Now let's continue. I mean, yeah, it's okay. Continue. What's up? Okay. Good morning, all of you. Okay. So, the participants are also young. They are Okay. 100 plus. ठिक त त्यो साथीहरु नआउन्जेल हामी एक दुईटा एमसीक्यूहरु गर्छौं नि त है त सो देन विल स्टार्ट द फॉर्मली ओके हामी डे टूमा छौँ हामी प्लानिङको सो हामी तिन दिनमा टेन्टेटिभली सक्छौँ यो फेमिली प्लानिङ सो द्याट्स वाइ आज र भोलि चाहिँ मेरो क्लास कन्टिन्यू हुन्छ तपाईँले नछुटाउनु होला है त ओके नाउ विल स्टार्ट विथ सम अफ द मल्टिपल चोइस क्वेसन्स ओके हिजो हामीले चाहिँ जनरल्ली टर्म्सहरू र अलिकति हिस्ट्री र जेनरल कुराहरू पढ्यौँ अब चाहिँ हामी स्पेसिफिक भएर चाहिँ सर्टेन डिभाइसेसका कुराहरू चाहिँ आज हामी पढ्छौँ है ओके सो एउटा एमसिक्यू गरौँ ओके एप्रोप्रिएट appropriate time for the IUCD insertion within okay 5 days of menstruation cycle, within 7 days of menstruation cycle, within 10 days of menstruation cycle, at any time of menstruation cycle. ओके के होला ल भन्नुहोस् त एप्रोप्रिएट टाइम भन्छ होइन कुन चाहिँ बेस्ट होला फ्यामिली प्लानिङकै कुरा गर्दाखेरि हामीले चाहिँ आयुसिडी इन्सर्जन चाहिँ कुन बेलामा गर्दाखेरि इट्स मोस्ट एप्रोप्रिएट ओके आई एम गेटिङ मिक्स्ड एन्सर है धेरैले चाहिँ बी र सी भन्नुहुन्छ कोहीले ए पनि भन्नुहुन्छ ओके हिजो हामीले एउटा एमसिक्यू पनि गराएको थियौँ नि त आयुसिडी भनेको चाहिँ इट क्यान अल्सो बी युज एज इमर्जेन्सी कन्ट्रासेप्सन भनेर होइन यसलाई इमर्जेन्सी कन्ट्रासेप्सन पनि युज गर्न मिल्छ नि त ओके सो द बेस्ट एन्सर इज सी है तपाईँहरूले बी लेख्दै हुन्छ धेरैले द बेस्ट अप्सन इज सी है एप्रोप्रिएट टाइम भनेको 10 days भन्छ है त यहाँनिर अप्सन्सहरू हेर्नुहोस् है अप्सनहरू हेर्नुहोस् 5 days 7 days 10 days होइन यसको मोड अफ एक्सनको आधारमा बुझ्नुपर्छ है इट इज सी है 10 days हो ओके अब 10 days किन भन्ने कुरा आउँछ क्या सो यु नेड टु युज योर लजिक है यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ क्या ओके होइन आयुसिडी भनेको त तपाईँले हिजो पनि थाहा पाइसक्नुभयो आयुसिडी क्यान अल्सो बी युज एज इकन इकन भनेको चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ होइन आयुसिडीलाई चाहिँ हामी इमर्जेन्सी कन्ट्रासेप्टिभको रूपमा पनि युज गर्न सक्छौँ त्यसको अर्थ के हो भन्दाखेरि
फर्टिलाइजेसन भन्दा पनि यसले केमा काम गर्छ त इम्प्लान्टेसनमा काम गर्छ नि त. सो मेन्स्ट्रुएसन भएको पाँच दिनभित्र त स्टार्ट भएको पाँच दिनभित्र त नर्मल प्रक्रिया भइहाल्यो नि त होइन. स्टार्ट भएको पाँच दिनभित्र त नर्मल भयो. हामी चाहिँ अरू जुनसुकै पनि युज गर्न मिल्छ विदिन फाइभ डेज. त्यस पछाडि यसलाई इकनको रूपमा युज गर्छ भने इकन कति आवरसम्म हामीले युज गर्न मिल्छ ल भन्नुहोस् त. इमर्जेन्सी कन्ट्रासेप्टिभ चाहिँ एक्सिडेन्ट भएको अथवा त्यो इन्सिडेन्ट भएको कति घन्टासम्म युज गर्न मिल्छ पछि अथवा कति घन्टाभित्र युज गर्न मिल्छ. ओके 72 भन्दै हुन्छ हो र 120 भन्दै हुन्छ. ओके 72 होइन है अब 120 भन्नु पर्यो. ओके सो 120 भनेको कति दिन भयो भन्नुहोस् त. एभरेजमा 120 आवर भनेको कति दिन भयो. 120 आवर भनेको इट्स नियरली 5 डेज होइन. नियरली 5 डेज. ओके इट्स नियरली इफ इट इज नियरली 5 डेज अनि यो पाँच दिनसम्म त मेन्सुरेसन साइकल नै भइराखिहाल्छ नर्मल्ली. कसैको दुई दिन कसैको तिन दिन कसैको चार दिन होला कसैको सात दिन पनि होला इन एभरेज राखिहाल्छ. अनि फाइभ डेज इट क्यान बी युज एज इमर्जेन्सी कन्ट्रासेप्टिभ. सो यु निड टु युज योर लजिक. ओके सो द लजिक इज इट्स 10 डेज इज मोस्ट एप्रोप्रिएट. किनभने फाइभ डेज त अलरेडी मेन्सुरेसन साइकलको भइहाल्यो. त्यस पछाडिको फाइभ डेज चाहिँ यसले इकोनको रूपमा युज गर्छ किनभने यसले इम्प्लान्टेसन रोक्छ नि त. किनभने अलरेडी स्पर्म ओभम भेट भइसकेको हुनसक्छ तर युटेरसमा बस्न दिँदैन नि त यसले. सो द्याट्स वाइ एप्रोप्रिएट भन्यो भने विदिन 10 डेज इट्स गुड. ओके एमङ द गिभन अप्सन्स. बुझ्नुभयो तपाईँहरू लजिकल्ली पढ्नुभयो भने सजिलो हुन्छ तपाईँलाई कन्ठ गर्दाखेरि. अब यही मात्रै कुरा हुँदैन तपाईँलाई फ्यामिली प्लानिङ मात्रै सोधिरहेको हुँदैन अरू पनि सोध्छ होइन. So that's why you need to use common sense. है त्यो भएपछि तपाईँलाई सजिलो हुन्छ. एप्रोप्रिएट भन्यो भने 10 दिन भन्दाखेरि तपाईँलाई अलिक सहज हुन्छ. ओके फाइन. सो क्यान यु मुभ फरवर्ड. सरी ओके तपाईँलाई केही बुझेको छैन भने टेक्स्ट गरिहाल्नु त है. ओके एउटाले विक भन्ने हुन्छ. विकमा त्यसरी सम्भव त नसोध्ला किनभने विक भनेको अलिकति लङ टाइम भयो. ओके 1 week, 2 week, 3 week, 4 week भन्यो भने कुन बेस्ट हुन्छ त्यसरी विकमा सोध्दैन. ओके विकमा चाहिँ कसरी सोध्छ भने मेन्सुरेसनको विकमा सोध्दैन. तपाईँलाई चाहिँ विकमा सोध्यो भने पोस्टमार्टम भनेर सोध्छ है तपाईँको राजेश भट्ट. ओके विकमा सोध्यो भने चाहिँ मेन्सुरेसन साइकलको कुरा आउँदैन है. विकमा सोध्यो भने चाहिँ तपाईँलाई पोस्टमार्टम मदरको कुरा आउँछ है. सो विल डिल एबाउट द्याट. हामी यो अर्को पढ्दाखेरि पढ्छौँ. त्यो आइसिटी नै पढ्दाखेरि हामीले तपाईँको क्वेसन सल्भ गरौँला है. विक भनेर आयो भने चाहिँ मेन्सुरेसनको कुरा आउँदैन किनभने टोटल मेन्सुरेसन नै 4 week छ भने मेन्सुरेसन साइकलमा डेको कुरा आउँछ है. अनि पोस्टमार्टमको कुरामा चाहिँ विकको कुरा आउँछ. ओके तपाईँले त तपाईँको एन्सर पाउनुहुन्छ है. अलिक पछि पाउनुहुन्छ. लाउन लेट्स स्टार्ट विथ द विथ आवर फर्मल होइन. अब हामी चाहिँ एसएआरसिएसबाट सुरु गरौँ. ओके ल एसएआरसिएस विल स्टार्ट फ्रम नाउ. एसएआर ओके सिएस एसएआरसिएस भनेको चाहिँ सर्ट ओके एक्टिङ ओके रिभर्सिबल ओके शॉर्ट एक्टिंग रिवर्सिबल. ओके शॉर्ट एक्टिंग रिवर्सिबल कंट्रासेप्टिव्स. ओके शॉर्ट एक्टिंग रिवर्सिबल कंट्रासेप्टिव्स में अब हमें पहिला चाहिँ हेल्थ फैसिलिटी अथवा गवर्नमेंटले सप्लाई गर्ने डिवाइसेस को बारे में चाहिँ
सुरुमा कुरा गर्छौँ र अरू चाहिँ हामीले पछि कुरा गर्छौँ है। सबभन्दा सुरुमा चाहिँ गभर्मेन्टले जुन पाँचवटा दिइरहेछ एसएआरसिएस एलएआरसिएस ओके सो त्यसको बारेमा चाहिँ पहिला कुरा गर्छौँ। ओके कन्डम ओके सो सर्ट एक्टिङ भन्छ। सर्ट एक्टिङ भनेको चाहिँ अलिकति छोटो समयको लागि काम गर्ने एन्ड इट्स रिभर्सिबल। रिभर्सिबल भनेको चाहिँ पूर्ण फर्काउन मिल्ने है। पूर्ण फर्काउन मिल्ने भन्दाखेरि बच्चा नजन्माउनलाई चाहिँ हामीले फ्यामिली प्लानिङ डिभाइस युज गर्छौँ अथवा स्पेसिङ गर्नलाई धकेल्नलाई होइन त्यसलाई चाहिँ हामी फर्काउन सक्छौँ। रिभर्स भनेको उल्टो फर्काउन सक्छौँ। ओके कन्ट्रासेप्टिभ भनेको यु नो द्याट अलरेडी कन्सेप्सनलाई कन्ट्रा गर्नेलाई कन्ट्रासेप्सन। ओके सो एमङ एमङ अल दिज एसएआरसिएस सो कन्डम चाहिँ तपाईँलाई अलरेडी थाहा पनि होला। सो कन्डममा चाहिँ यसको कम्पोजिसन पढ्नुपर्छ पहिला। इट्स अ डुएल प्रोटेक्सन भन्छ। सो वाइ इट इज कल्ड डुएल प्रोटेक्सन सो लेट यु टेक्स्ट मी ओके यसलाई चाहिँ डुएल प्रोटेक्सन भनेर चाहिँ किन भन्छ भन्नुहोस् त। वाइ इट इज कल्ड डुएल प्रोटेक्सन अरूको चाहिँ डुएल प्रोटेक्सन हुँदैन है यसको चाहिँ डुएल प्रोटेक्सन भन्छ। ओके किन भन्दाखेरि यसले चाहिँ एसटिडिज होइन एसटिडीहरूबाट पनि प्रिभेन्ट गर्छ क्या सेक्सुअली ट्रान्समिटेड डिजिज एचआइभीहरूकोबाट प्रिभेन्सन गर्छ क्या बेरियर हो नि त यो। ओके सो द्याट्स वाइ डबल प्रोटेक्सनको काम गर्छ है त फ्यामिली प्लानिङ पनि गर्ने भयो अनि डिजिज ट्रान्समिसन पनि यसले रोक्छ। ओके सो लेट्स टक अबाउट द कम्पोजिसन इट्स मेड अप अफ थिन ओके रबर। अब नर्मली रबर भनेर चाहिँ हामीले नर्मली सपहरूमा गयौँ भने पनि रबर दिनुहोस् न भन्छ क्या रबर भनेपछि दे अन्डरस्ट्यान्ड बिकज यसको चाहिँ कम्पोजिसनै रबरको हुन्छ है थिन रबर द्याट इज लेटेक्स रबर भन्छ यसलाई अर ओके पोलियुरेथेन लेटेक्स टिईएक्स ओके लेटेक्स रबर अर पोलियुरेथेन। अब पोलियुरेथेन भनेर मान्छेले नर्मली भन्दैन किन्न जाँदाखेरि मान्छेले रबर नै भनिरहन्छ। ओके दे अन्डरस्ट्यान्ड ओके सो यसले के गर्छ भन्दाखेरि हाउ इट प्रिभेन्ट्स वाट इट प्रिभेन्ट्स भने इट प्रिभेन्ट्स चाइल्ड बर्थ है एउटा चाहिँ त्यो भयो कन्सेप्सन भनौँ कन्सेप्सन एउटा बेरियरको काम गर्छ होइन कन्सेप्सन एज अ बेरियर होइन अनि अर्को चाहिँ इट प्रिभेन्ट्स यस एचआइभी एड्स र एसटिडिज ओके अदर एसटिडिज सेक्सुअली ट्रान्समिटेड डिजिजहरू चाहिँ यसले प्रिभेन्सन गर्छ। वाट इज इज इन्डिकेसन देन इन्डिकेसन भनेको चाहिँ प्रयोग गर्न मिल्ने अवस्था के को रूपमा युज गर्छौँ भन्दाखेरि यसलाई हामी टेम्पोरेरी टेम्पोरेरी मेजर होइन टेम्पोरेरी मेजर भयो इट क्यान बी युज एज अल्टरनेटिभ मेथड्स अरू फेल खायो भने ओके अल्टरनेटिभ मेथड्स एन्ड इन सम केसेस ब्याकअप मेथड अल्सो इट क्यान बी युज ओके ब्याकअप मेथड जस्तै तपाईँलाई भ्यासेक्टोमी गरेको छ भने पनि तिन महिनासम्ममा हामी ब्याकअपको रूपमा यो प्रयोग गर्छौँ। ओके सो आर यु गेटिङ मी बुझिरहनु भएको छ ओके ठिक छ होइन यो सजिलो छ खासै त्यस्तो गाह्रो छैन इन्डिकेसन यो भयो। अब तपाईँले प्रिकसन्स के को लागि युज गर्नुपर्छ ओके यु क्यान टेक प्रिकसन्स इन एलर्जी कसै कसैलाई चाहिँ यो रबरबाट एलर्जी हुनसक्छ सो ओके एलर्जिक रियाक्सन्सहरू भयो भने नि हुनसक्छ ओके प्रिकसन्स एन्ड समटाइम्स देयर इज अल्सो प्रब्लम अफ ब्रेकेज and slips okay slips of the penis okay
कहिले काहीँ चाहिँ स्लिप हुन सक्छ, टियर ब्रेकेज भनेकै टियर हुन सक्छ. ओके, सो दिज आर सम अफ द प्रिकॉशंस. यसको लागि चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ. ओके, सो व्हाट इज इट्स एफिकेसी देन?
त्यस्तो डेटाहरू छ भने म तपाईँलाई भोलि अभाइलेबल गराउँला है, बट नट स्योर. ओके, नट स्योर त्यो रेन्जमा भन्न मिल्छ, बट इट्स नट स्योर. कहिले काहीँ यो कन्डमको फेलर भयो भने अथवा टियर भयो भने, सो इट क्यान बी 100% अल्सो. सो इफ देयर इज एनी स्पेसिफिक डकुमेन्ट, तपाईँलाई चाहिँ स्पेसिफिक डकुमेन्टहरू केही छ भने मैले तपाईँलाई भोलि प्रोभाइड गरौँला है त. सो त्यसै भन्न चाहिँ मिल्दैन. ओके ओके, नाउ अलिकति तपाईँलाई डायफ्रामको नि कुरा गर्नु. डायफ्राम पनि झन्डै झन्डै त्यस्तै नै हुन्छ होइन. डायफ्राममा पनि 6 घन्टा पछाडि निकाल्ने भन्छ. कमनली डायफ्राम र यो भजनल स्पन्ज उस्तै उस्तै जस्तो हो. डायफ्रामको चाहिँ अलिकति स्पेसिफिक साइजहरूको कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ, अनि त्यो पनि 6 घन्टा पछाडि नै निकाल्ने हो. ओके ल फाइन. नाउ विल मुभ अन टु कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स. ओके, यो तपाईँको क्वेरिज आज मैले त्यो अर्को दिन सल्भ गरौँला है, तपाईँलाई भोलि म भनौँला कति पर्सेन्ट एक्ज्याक्टली कतिदेखि कति रेन्जमा चाहिँ कन्डमले एचआइभी प्रिभेन्सन गर्छ भन्ने कुरा. त्यसै भन्न मिल्दैन. इफ देयर इज एनी स्पेसिफिक साइन्टिफिक रिसर्च आई विल टेल यु टुमरो. ओके ओके, सो कम्बाइन्ड ओरल तपाईँहरूलाई चाहिँ अब पढ्नै पर्ने चाहिँ हाम्रो 2 नम्बरको सिओसी होइन. सिओसी भनेको चाहिँ कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स, मिश्रित खाने चक्की भन्छ है त. कम्बाइन्ड ओरल ओके, कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स. ओके, मिश्रित खाने चक्की भन्छ. सो वाइट इज कल कम्बाइन्ड. कम्बाइन्ड किन भनेको भन्दाखेरि यसमा चाहिँ इस्ट्रोजेन र प्रोजेस्टेरोन है, इस्ट्रोजेन र प्रोजेस्टेरोन दुइटै कम्बाइन्ड भएको हुन्छ क्या, त्यही भएर हामी मिश्रित भन्छौँ. र हाम्रो यो गभर्मेन्टको सप्लाईमा भएको पनि यही हो, कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ नै हो है, गभर्मेन्टको चाहिँ सप्लाईमा भएको कुरो है त. अब यसमा चाहिँ तपाईँले बुझ्नै पर्ने कुरा, हिजो पनि सिवाइपीको कुरामा किन 13 भन्दै हुन्थ्यो नि त, किनभने यहाँ 28 ट्याब्लेट हुन्छ नि त. सो द्याट्स वाइ. सो यसमा चाहिँ इस्ट्रोजेन र प्रोजेस्टेरोनको कुरा हुन्छ. ओके, कम्पोजिसनमा चाहिँ इस्ट्रोजेन ओके एन्ड प्रोजेस्टेरोन. ओके, इस्ट्रोजेनमा के हुन्छ भन्नुहोस् त, एलर्जी कुन को हुन्छ भन्नुहोस् त. इस्ट्रोजेनको एलर्जी हुन्छ कि मान्छेलाई प्रोजेस्टेरोनको हुन्छ, इस्ट्रोजेन अर प्रोजेस्टेरोन. ओके, इस्ट्रोजेन. ओके, इस्ट्रोजेनको एलर्जी हुन्छ भनेपछि अब इस्ट्रोजेनको चाहिँ क्वान्टिटी थोरै हुन्छ क्या, जुन कुराले एलर्जी गराउँछ नि, त्यो जिरे खोर्सानी पिरो हुन्छ भन्छ नि होइन, डल्ले खोर्सानी पिरो हुन्छ भन्छ नि, सानो कुराले चाहिँ ठुलो एफेक्ट गर्छ क्या. त्यही भएर इस्ट्रोजेनको कम्पोजिसन कति हुन्छ होला भन्नुहोस् त, कति एमसिजी हुन्छ इस्ट्रोजेनको कम्पोजिसन. ओके द्याट्स फाइन. एमसिजीमा कुरा गर्दाखेरि चाहिँ 30 MCG. ओके, इस्ट्रोजेन इज 30 μg भने प्रोजेस्टेरोन इज 5 times, द्याट इज 150 MCG. ओके, सो यो चाहिँ तपाईँले बुझ्नु पर्यो. ओके, अब एमजीको कुरा गर्दाखेरि 0.3 MG भन्छ, अनि अर्को चाहिँ 0.15. ओके, 0.03 MG, 0.03 MG, 0.15 MG. तपाईँलाई चाहिँ जेमा सोधे पनि अब भन्न सक्नु पर्यो. ओके, सो यो चाहिँ इस्ट्रोजेन प्रोजेस्टेरोन भनेको चाहिँ वाइट ट्याब्लेट हुन्छ क्या, वाइट ट्याब हुन्छ. ओके, अब अर्को ब्राउन ट्याब हुन्छ. ब्राउन ट्याब चाहिँ कतिवटा हुन्छ, वाइट ट्याब चाहिँ 7 हुन्छ होइन, ए वाइट ट्याब 21 होला होइन, वाइट ट्याब चाहिँ 21. ओके, अनि ब्राउन ट्याब चाहिँ 7. ओके,
के लेख्दै हुन्छ तपाईँहरूले? मैले च्याट गर्ने भन्नुहोस् भन्ने बेला मात्रै गरौँ न। ओके, सो कम्पोजिसनमा चाहिँ अहिले रिसेन्ट कम्पोजिसन चाहिँ यो छ है, तपाईँहरू अर्कै पढेको भए अपडेट गर्नुहोस् न। ओके, रिसेन्ट कम्पोजिसनमा चाहिँ यो छ है, 30 MCG र 150 MCG नै हो। सो टकिङ अबाउट व्हाइट पिल्स, 21 चाहिँ तपाईँको हर्मोनल पिल्सहरू भयो भने ब्राउन ट्याब्लेट, द्याट इज 7 ब्राउन ट्याब्लेट हुन्छ टोटल। टोटल यु नो द्याट 28 ट्याब्लेट, त्यही भएर हिजो हाम्रो सिवाइपीको कुरा गर्दाखेरि चाहिँ 13 पिल साइकल। ओके, सो फर यो अब ब्राउन ट्याब जुन हुन्छ, 7 ब्राउन पिल्सहरू, यो चाहिँ फेरस फ्युमरेट, ओके, आइरन ट्याब्लेट हुन्छ 75 MG। ओके, फेरस फ्युमरेट, यु क्यान से आइरन ट्याब्लेट, सो 7 चाहिँ तपाईँको आइरन ट्याब्लेट हुन्छ। ओके, सो अब यसको इफेक्टिभनेसको कुरा गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो, अब यो कहिले सुरु गर्ने भन्ने कुरा नि छ। त्यहाँ ट्याब्लेट चाहिँ अब ठ्याक्क त्यो ट्याब्लेटमा चाहिँ यस्तो हुन्छ है, ट्याब्लेटमा चाहिँ यहाँबाट स्टार्ट लेख्या हुन्छ, अनि यहाँ ठ्याक्क यसो सुरु गरेर यहाँ अनि यसरी घुमाएर चाहिँ एन्ड लेख्या हुन्छ क्या। त्यही भएर यसको खाने तरिका चाहिँ एकदम सजिलो छ। अब मेन्सुरेसन भएको कुन दिनबाट खाने भन्ने कुरा चाहिँ अहिले हामी हेर्छौँ। त्यो तपाईँको टेक्स्ट गर्दै हुनुहुन्छ, के भइरहेछ तपाईँको? ओके, तपाईँले यो अपडेट गर्नुहोस् है, यो अहिले मैले लेखाएको चाहिँ अपडेट गर्नुहोस् न। अरू तपाईँले पहिला जे पढेको हुन्छ त्यो कुरो छोडिदिनुहोस् है, त्यो कुरो बिर्सिदिनुहोस्। लेटेस्टमा चाहिँ 30 MCG र 150 MCG हो। ओके, त्यहाँ टोटल ट्याब्लेट यो छ, ब्राउन ट्याब 7 हो, व्हाइट ट्याब हार्मोनल ट्याब्लेट 21 हो। सो तपाईँले स्टार्ट गर्दाखेरि ब्राउन ट्याबबाट सुरु गर्ने हो कि व्हाइट ट्याबबाट सुरु गर्ने हो? सो इट्स क्वाइट इम्पोर्टेन्ट। ओके, कहाँबाट सुरु गर्छ भन्नुहोस् त, ब्राउन ट्याब अर व्हाइट ट्याब? ओके ओके, व्हाइट ट्याबबाट सुरु गर्छ। किन व्हाइट ट्याबबाट सुरु गर्ने हो? वाइ व्हाइट ट्याबबाट सुरु गर्ने किन? व्हाइट ट्याबमै स्टार्ट लेख्या हुन्छ, त्यही भएर व्हाइटबाट सुरु गर्ने हो। ठिक छ, होइन ओके, सो विल स्टार्ट फ्रम व्हाइट। किन व्हाइट भन्दाखेरि ओके हर्मोन हुन्छ, सो ओके ओके द्याट्स फाइन, ठिक छ। व्हाइट किन भन्दाखेरि हामी मेन्सुरेसन साइकलको पछि सुरु गर्छौँ नि त। व्हाइट सुरु गर्दाखेरि चाहिँ मेन्सुरेसन स्टप हुन लागे पछाडि यो व्हाइट पिल सुरु हुन्छ, अनि तपाईँको साइकल एकदमै नर्मल छ भने तपाईँको ठ्याक्क मेन्सुरेसन स्टार्ट भएको बेलामा चाहिँ ठ्याक्क यो पिल्सहरू आइपुग्छ कि। ओके, यो तपाईँको यो कम्पोजिसनको बारेमा धेरै टाउको नदुखाउनुहोस् न है, यो कम्पोजिसनको बारेमा धेरै टाउको नदुखाउनुहोस् है। यसको कम्पोजिसनको बारेमा तपाईँलाई त्यस्तै समस्या लाग्छ भने तपाईँले गभर्मेन्टको डकुमेन्ट हेरे हुन्छ, गभर्मेन्टले गरेको जुन सप्लाई छ त्यो सप्लाईमा यो कम्पोजिसन आउँछ, त्यति बुझ्नुहोस् न। ओके, अरू 2-4 बजारमा भएको प्रोडक्टमा पनि यही नै हो। ओके, अरू बजारमा भएको प्रोडक्टमा यही हो, गभर्मेन्टले जुन सप्लाई गरेको छ तपाईँले गभर्मेन्टको चाहिँ यो पिल्स नै चक्की नै ल्याएर हेर्नुहोस्, तपाईँले यो कम्पोजिसन भेट्नुहुन्छ। त्यसमा तपाईँले केही पिर मान्नै परेन है, यो चाहिँ गभर्मेन्टको सप्लाईमा भएको। अब कुनै विदेशीहरूले चाहिँ यिनीहरूको चाहिँ बडी वेट अरू नपुग्दाखेरि चाहिँ उनीहरूको कम्पोजिसन फरक हुनु अलग कुरा, तर नेपालको केसेसमा चाहिँ यो छ, तपाईँले यो फलो गर्नुहोस् है। ओके, जस्तै तपाईँले इम्प्लान्टकै कुरा गर्नुहोस् न, इम्प्लान्टकै कुरा गर्दाखेरि होइन, अब 80 केजी भन्दा माथि छ होइन, 80 केजी भन्दा माथि छ भने
तपाईँलाई त्यो 4 वर्षमै निकाल्नु पर्छ भने अब धेरै देशमा चाहिँ 80 केजीभन्दा माथिको महिलाहरू छ भने त इम्प्लान्टको त 5 इयर्स नभएर 4 इयर्स नै पनि बनाउँछन्. सो इट डजन्ट म्याटर है, कि कन्ट्री स्पेसिफिक कुरा गर्दाखेरि तपाईँलाई लोकसेवा अथवा लाइसेन्सिङमा तपाईँले यो चाहिँ लेख्नुपर्छ गभर्मेन्टको सप्लाईमा भएको कुरा, अरू चाहिँ फलो नगर्नुहोस् है. अब कुनै बुकमा प्रिन्ट मिस्टेक होला अनि त्यसको पछि दौडेर तपाईँलाई चाहिँ राम्रो हुँदैन. त्यही भएर तपाईँले पाउनुहुन्छ नि एभाइलेबल छ भने स्वास्थ्य संस्थाको चाहिँ तपाईँले आफ्नै पिल्स नै ल्याएर हेर्न सक्नुहुन्छ. दिस इज द रियल कम्पोजिसन. ओके, सो नाउ लेट्स स्टार्ट विथ द इफेक्टिभनेस है. यसको इफेक्टिभनेस कति छ, मोड अफ एक्सन के हो भनेर है त. सो इफेक्टिभनेस, ओके, सो टकिङ अबाउट इट्स इफेक्टिभनेस, इफेक्टिभनेसको कुरा गर्दाखेरि यसको चाहिँ 0.3 र 8 भन्छ होइन, 0.3% र पर्सेन्ट होइन पर, अनि अर्को चाहिँ 8 प्रेग्नेन्सी होइन, 8 प्रेग्नेन्सी पर वुमन. त्यस पछाडि यसको इन्डिकेसन अथवा मोड अफ एक्सन, त्यो चाहिँ इफेक्टिभनेस भयो होइन. सो मोड अफ एक्सन, ओके, टकिङ अबाउट मोड अफ एक्सन, मोड अफ एक्सनमा चाहिँ इज प्रिभेन्ट के चाहिँ रोक्छ भन्नुहोस् त. यो यसले इम्प्लान्टेसन फर्टिलाइजेसन भन्ने कुरातिर जाँदैन, ओभुलेसन नै रोक्ने हो है. ओभुलेसन, ओभुलेसनै हुन दिँदैन भने फर्टिलाइजेसनै हुँदैन, फर्टिलाइजेसनै हुँदैन भने इम्प्लान्टेसनै हुँदैन. ओके, त्यही भएर यसले ओभुलेसन नै रोक्ने काम गर्छ कि. अब डिटेलमा तपाईँ जानु पर्दैन, फेरि तपाईँहरूलाई पुरै मोड अफ एक्सन लेख्दैन, थटमा चाहिँ थाहा पाउनु पर्यो कि यसले केलाई प्रिभेन्ट गर्छ, ओभुलेसनलाई, फर्टिलाइजेसनलाई, इम्प्लान्टेसनलाई, केलाई गर्छ भन्दाखेरि इट जस्ट प्रिभेन्ट्स अर इनहिबिट्स द ओभुलेसन, ओभुलेसनलाई दबाउँछ क्या, किनभने टाइमिङ अल्टर बनाइदिन्छ क्या. ओके, त्यो टाइमिङै अल्टर बनाइदिएपछि स्पर्मले ओभम भेट्न पाउँदैन, फर्टिलाइज हुन पाउँदैन क्या, इनहिबिट गरिदिन्छ यसले. इनहिबिट्स लेख्दा पनि हुन्छ, इनहिबिट भयो भने नि प्रिभेन्सन हुन्छ, दबाउने हो क्या, टाइमिङ फरक पारिदिने हो. किन भन्दाखेरि यसमा पनि के हुन्छ, स्पर्म त ओभम, सरी, स्पर्म त भेजेनामा गयो नि त, भेजेनामा गइसकेपछि अब उनीहरूको भेट्ने टाइम अल्टर गरिदिन्छ क्या. ओके, सो अब यसको यहाँ इफेक्टिभनेस त थाहा भइहाल्यो, 0.3 प्रेग्नेन्सी भनेको चाहिँ कति भयो, 99.7% भयो सुरुमा. कन्टिन्यू युज गर्ने मान्छेहरूले बिर्सिन्छन् क्या यहाँ. सो 92% कन्टिन्युस युज गर्ने. अब सुरुमा हामी न्युली म्यारिड कपलको लागि किन यो प्रिफर गर्छौँ भन्दाखेरि उनीहरू सिन्सियर हुन्छ क्या, उनीहरूको करियर बिल्डअप गर्नुपर्ने हुन्छ, उनीहरूले तुरुन्तै अहिले 1-2 वर्ष चाहिँ बच्चा नपाऊ भन्ने हुन्छ. त्यही भएर चाहिँ अलिकति पर धकेल्नलाई चाहिँ न्युली म्यारिड कपललाई चाहिँ हामी यो युज गर्छौँ, किनभने दे आर टु मच सिन्सियर. 99.7% भनेको इट्स क्वाइट इफेक्टिभ. अनि इस्ट्रोजेन प्रोजेस्टेरोनको कम्पोजिसनले पनि त्यति अप्ठ्यारो पार्दैन एज इन केस अफ ब्रेस्ट फिडिङ वुमन होइन. ब्रेस्ट फिडिङमा त अलिकति असर गर्छ नि त, के अरे इस्ट्रोजेनले, न्युली म्यारिडमा त त्यो पनि भएन. सो न्युली म्यारिड कपललाई बेस्ट चाहिँ कम्बाइन ओरल कन्ट्रासेप्टिभ पिल्स नै भन्छ. ओके, सो आर यु गेटिङ मी, बुझिरहनु भएको छ अलिअलि, केही प्रब्लम छ भने क्वेरी गर्नुहोस् त, केही प्रब्लम छ भने क्वेरी है. ओके, केही छ भने छिटो राख्नुहोस् त आफ्नो कुराहरू. ओके ल, ठिक छ, मैले तपाईँले च्याटलाई टाइम दिएको छु. ओके सर, पिल्सले वेट गेन हुन्छ, हामी साइड इफेक्टमा पढ्छौँ है त्यो कुराहरू, पिल्सले वेट गेन हुन्छ कि नै भनेर.
एक्सक्लुसिभ ब्रेस्ट फिडिङ मदरमा यो फ्यामिली प्लानिङ कन्ट्रा इन्डिकेटर हुन्छ. ओके यस, एक्सक्लुसिभ ब्रेस्ट फिडिङमा कन्ट्रा इन्डिकेट नै भन्दा पनि हुन्छ. इफेक्टिभनेस फेरि भनिदिनुहोस् न, इफेक्टिभनेस पर्सेन्टेज सर सर कुन कुन वुमेनले दिन मिल्छ? ओके हामी त्यहाँ आउन बाँकी नै छ, द्याट्स फाइन. ल इफेक्टिभनेसको कुरा गर्दै हुन्थ्यो. ओके फाइन, इफेक्टिभनेस भनेको 0.3 प्रेग्नेन्सी पर वुमन भन्छ नि त, पर यो 100 लेख्न बिर्स्यो त. ओके पर 100 हो यो, सयजनामा 0.3% प्रेग्नेन्ट हुन्छ भनेको 100 जनामा एकजना भन्दा कम मान्छे मात्रै प्रेग्नेन्ट हुन्छ क्या, होइन? 100 जना वुमनमा चाहिँ एकजना भन्दा कम मात्रै प्रेग्नेन्ट हुन्छ क्या. त्यही भएर इफेक्टिभनेस राम्रो हो नि त यसको. तर बारम्बार कन्टिन्युस युजरको लागि चाहिँ के हुन्छ फेरि, 8 प्रेग्नेन्सी हुन्छ भने चाहिँ 92% मात्रै इफेक्टिभ हुन्छ क्या. 100 जनामा 8 प्रेग्नेन्ट भयो भने 92% इफेक्टिभनेस भयो नि त. त्यसै गरी 100 जना वुमनमा 0.3 प्रेग्नेन्सी भने चाहिँ एकजना भन्दा कम मान्छे मात्र प्रेग्नेन्ट हुने भयो क्या. 0.3 भनेको नर्मली 300 जना वुमनलाई चाहिँ जम्मा एकजना लगभग हुन्छ क्या. ओके सो यति हो तपाईँले बुझ्नुपर्ने. अब एक दुईवटा मैले तपाईँको क्वेरी हेर्छु है, त्यस पछाडि अगाडि बढौँ. ओके कन्ट्रासेप्टिभको वर्क कसरी गर्छ फेरस फ्युमरेटले? फेरस फ्युमरेटले कन्ट्रासेप्टिभ वर्क गर्छ भनेर मैले भनेको छैन है. त्यो चाहिँ तपाईँको मेन्सुरेसन साइकलको बेलामा खान पुग्छ क्या, ठ्याक्क त्यही बेलामा. त्यो बेलामा चाहिँ आइरन सप्लिमेन्ट भनेको एनेमियालाई रोक्ने हो कि आइरनले. आइरन किन दिएको भन्दाखेरि त्यो बेलामा ब्लिडिङ हुन्छ होइन, ब्लड लस हुन्छ. नर्मल्ली फिजियोलोजिकल नै भए पनि ब्लड लस हुन्छ, त्यो बेलामा एनेमिया हुन सक्छ भनेर आइरन ट्याब्लेट दिएको हो. आइरन ट्याब्लेटको कन्ट्रासेप्सनको काम हुँदैन, आइरन ट्याब्लेटले तपाईँलाई एनेमियाबाट जोगाउँछ त्यति हो है. इन्फर्टिलिटी हुँदैन, न्युली म्यारिड कपालमा पिल्स दिँदा इन्फर्टिलिटी हुँदैन है. मोडर्न कन्ट्रासेप्सनमा के पर्छ सर? म हिजो हामीले हेरेका थियौँ कहिलेबाट खाना स्टार्ट गर्ने हो कि, हामी पढ्छौँ त्यो. ओके द्याट्स फाइन, तपाईँको धेरै क्वेरिजहरू आएको छैन, सो विल मुभ अन. ओके सो विल मुभ अन टु द्याट अल्सो, बिस्तारै जान्छौँ तपाईँहरू, त्यस्तो आत्तिनु पर्दैन. ओके एउटा एमसिक्यू गरौँ न त, अनि त्यस पछाडि तपाईँको धेरै क्वेरिजहरू सल्भ हुन्छ. ओके ओसिपी भनेको नै सिओसिज नै हो है. ओरल कन्ट्रासेप्टिभ पिल्स भनेको हाम्रो नेपालमा चाहिँ सिओसिजलाई नै भन्छ. ओके सो हु क्यान युज ओसिपी एमङ फलोइङ? हाई बिपी ओमन, द्याट इज 140/110 mm अफ एचजी. ओके active liver disease. Sir, good morning, namaste. Hajur sir, namaskar. Vidyarthiharuko yo inquiry haru bhaye ma yeso chat haru herdai hununcha sir? Hajur herirahecho. Chat haru herera ekdam directly response dinu hola. E huncha. अनलाइन क्लास चाहिँ तपाईँको त्यही त धेरै विद्यार्थीहरू बानी नपरेर हो कि त्यति इफेक्टिभ हुँदैन, इफेक्टिभ हुँदैन भन्दै नाक खुम्च्याउँछन् कि सर, त्यसले एकदमै इफेक्टिभ रेस्पोन्स हुन्छ. मैले चाहिँ गर्छु, अब अरू सरको त गरिरहन्छु मैले, बेला मैले टाइम दिन्छु बेला छुट्याएर, न फेरि अननेसेसरी च्याट बढी आइरहेको हुन्छ कि, त्यही भएर आज सकिन्छ फ्यामिली प्लानिङ? आज सकिन्छ, भोलि सकिन्छ होला सर. ए भोलि सकाइदिनु हुने? हुन्छ सर, हुन्छ. अरू केही नोटिस नोटिस त केही पनि छैन. अब तपाईँहरूले त्यो पार्टिसिपेन्ट हुँदाखेरि चाहिँ आफ्नो रियल नेम राखेर पार्टिसिपेन्ट हुँदाखेरि राम्रो हुन्छ. अब एक दुई दिन पछाडि हामीले सबै अब्जर्भेसन गर्नुपर्ने हुन्छ. मेसेन्जर ग्रुपमा के छ त्यही नाम राख्नुहोस् न, सबैलाई आउनुपर्ने हो.
भिभो राख्नु भएको छ, कसैले जुम क्लाउड राख्नु भएको छ, त्यो त सबै हेल्थकै मान्छे, डाक्टर नर्सहरू तपाईँहरूलाई त आउनुपर्ने हो। हुन्छ हुन्छ सर, कन्टिन्यू गरिदिनु होला है सर। रकी सर, ओके सर, ल ओके ल ठिक छ, तपाईँहरूको एन्सर ओके, एन्सर बी सी भन्ने हुन्छ, ठिक छ। आइबिपी भयो एउटा, एक्टिभ लिभर डिजिज भनेको जन्डिस पनि भन्छ नि यसलाई, हैन? विद्यार्थीहरूको कहिले कन्डिसन, रकी सर एकैछिन ल, कहिले काहीँ चाहिँ तपाईँहरूको डिभाइसमा समस्या आयो भने, डिभाइसमा समस्या आयो भने चाहिँ मोबाइल अन अफ गरेर फेरि रिजोइन गर्नुपर्ने हुन्छ है, रिजोइन गर्नुहोला। तपाईँहरूकोतिर कस्तो भइरहेछ क्लासहरू, यसो मलाई एक मिनट टेक्स्ट गर्नुहोस् त, म पनि रेस्पोन्स लिउँ। एकजनाले एकदम भइरहेछ सर भनिराख्नु छ, तपाईँको त्यो नाम भन्दैन त कुनमा पठाउने भनेर, यतातिर ए म यहाँ को होस्ट लेखेकोमा पठाउनु न, कस्तो भइरहेछ होइन तपाईँहरूलाई। एकदम राम्रो छ सर भन्नुभएको छ, एकदम राम्रो राम्रो भइरहेको छ भनेर रक्षिता गिरीले पठाउनु भएको छ, ठिक छ, इफेक्टिभै छ भन्दै हुनुहुन्छ, गुड छ भनेर अशोक आशिकाले, रोजीले पनि छ ठिकै छ भन्दै हुनुहुन्छ, अनलाइन क्लास सुस्मिताले पनि राम्रो छ। ल सबैजनाको चाहिँ राम्रै कमेन्टहरू आइरहेको छ है, नराम्रो चाहिँ छैन रहेछ, राम्रै छ भन्दै हुनुहुन्छ। ल केही समस्या भयो भने तपाईँहरूले प्रत्यक्ष रूपमा त्यहाँ फोन नम्बर हुन्छ, फोन गरेर चाहिँ भन्नुपर्ने हुन्छ, अब अनलाइन क्लासमा अलिअलि कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, सकभर राम्रै बनाउने कोसिस गर्छौँ हामी, राम्रै छ भन्दै हुनुहुन्छ। ल ठिकै छ ठिकै छ, मैले सबैको च्याट पढ्न भ्याइनँ सर, कन्टिन्यू गरिदिनु होला नि है सर। ल हुन्छ, त्यो सुरुमा रेकर्डिङ पज नगरिदिनु ल सर, हिजो एकजना सरले पज गरेर पुरै रेकर्डिङ ब्ल्याङ्क भएछ कि। ए नाइ सर, म त गर्दैन, ए नगरिदिनु, त्यो होल्ड गरेको टाइम पनि राखिदिनु बरु। ए हुन्छ, ओके सर, हस् ओके। यो क्वेसन अलिकति तपाईँलाई माइन्ड रिफ्रेस हुन्छ है, एकपल्ट हेर्नुहोस् त, 140/110 mmHg छ होइन, यो चाहिँ हाइपरटेन्सिभमै भयो होइन, हामी हाइपरटेन्सिभलाई चाहिँ नर्मल्ली दिँदैनौँ, अलिकति हाई ब्लड प्रेसर भयो नि त। सो एक्टिभ लिभर डिजिज जन्डिस हाम्रो यो हर्मोनल कुरा हो, अब लिभरले नै मेटाबोलिजम गर्छ नि त होइन, हाम्रो कलेजोले नै मेटाबोलिजमको प्रोसेस गर्छ। एउटा ओभेरियन क्यान्सर छ, अर्को ब्रेस्ट क्यान्सर, कुनलाई दिन मिल्ने भन्दाखेरि हामी ओभेरियनलाई चाहिँ दिन्छौँ है, ब्रेस्ट क्यान्सरलाई चाहिँ दिँदैनौँ। ओके ओके, सी इज बेस्ट, ओके दिनै पर्छ भन्ने त छैन, तर एमङ द गिभन फोर अप्सन्स ओभेरियन क्यान्सरलाई चाहिँ हामी केही प्रिकसन्सहरू लिएर दिन सक्छौँ, तर ब्रेस्ट क्यान्सरलाई, जन्डिसलाई, हाइपरटेन्सनलाई चाहिँ हामी ओसिपी दिँदैनौँ। ओके, ओसिपीको कन्ट्राइन्डिकेसन चाहिँ तिन चारवटा चाहिँ अलि राम्रै खालको कन्ट्राइन्डिकेसन छ, अरूमा चाहिँ हामीले प्रिकसन्स लिन मिल्छ होइन, कन्ट्राइन्डिकेट नै चाहिँ चारवटा अप्सन्सहरू चाहिँ छ, हामी त्योमा पनि डिल गर्छौँ। ओके ओके, द्याट्स फाइन, नाउ विल मुभ अन। के समस्या छ भने तुरन्त मलाई टेक्स्ट गरिहाल्नु है, त्यस्तो बुझा छैन भने हामी बिस्तारै जान्छौँ। ओके, सो अब इन्डिकेसनको कुरा गरौँ है त, सो टकिङ अबाउट इन्डिकेसन, इन्डिकेसन भनेको चाहिँ कसलाई दिने भन्ने कुराहरू आयो होइन। सो इन्डिकेसनमा एक नम्बरमा म्यारिडलाई हो कि अनम्यारिडलाई, कस्तो लाग्छ तपाईँलाई? ओके, म्यारिड अर अनम्यारिड कसलाई ठिक हुन्छ भन्नुहोस् त, बोथ, ओके बोथ दुवैलाई दिन मिल्छ, म्यारिड अर अनम्यारिड इट डजन्ट म्याटर, नत्र भने हर्मोनल कुराहरूमा त फरक पर्छ नि त फेरि। सो त्यही भएर म्यारिड अर अनम्यारिड इट डजन्ट म्याटर, ह्याभिङ चाइल्ड अर डो नट ह्याभिङ चाइल्ड डजन्ट म्याटर, ह्याभिङ चाइल्ड बच्चा भएको अर
नो चाइल्ड इट डजन्ट म्याटर बच्चा भएको अथवा नभएको दुइटैलाई दिन मिल्छ ओके आफ्टर एबोर्सन इट क्यान बी कसलाई दिने भन्दाखेरि आफ्टर एबोर्सन ओके डिसमेनोरियालाई पनि दिन मिल्यो डिसमेनोरिया भनेको त थाहा छ नि डिसमेनोरिया भनेको चाहिँ यु निड टु ह्याभ पेनफुल मेन्सलाई चाहिँ हामी डिसमेनोरिया भन्छौँ ओके सो पेनफुल ओके पेनफुल मेन्सुरेसन इज कल डिसमेनोरिया ओके पेनफुल मेन्सुरेसन भन्छ त्यसलाई हामी डिसमेनोरिया भन्छ ओके इट क्यान बी गिभन डिसमेनोरियाको केसेसमा पनि हामीले दिन मिल्छ अब कहिलेकाहीँ एनेमियाको केसेसहरूमा पनि दिन मिल्छ बिकज देयर इज आइरन ट्याब्लेट बिकज अफ आइरन ट्याब्लेटले गर्दाखेरि अरूमा त हुँदैन नि त जस्तै डिपोहरू लायो अनि इम्प्लान्टहरू लायो भने त त्यहाँनिर आइरनको सप्लिमेन्ट हुँदैन तर यसमा त हुन्छ नि त सो द्याट्स वाइ ओके ओके एनेमिया भयो भने पनि यो यसमा चाहिँ अलिक सजिलै हुन्छ ओके अब ओभेरियन सिस्टहरू छ भने पनि होइन क्यान बी गिभन होइन ओभेरियन सिस्टहरू छ भने पनि दिन सक्छौँ प्रिकसन्स चाहिँ अलिअलि अप्नाउनु पर्छ ओभेरियन सिस्ट अर तपाईँले ट्युमर भन्नुहुन्छ नि त अब ट्युमरमा पनि यो ट्युमर चाहिँ फेरि क्यान्सर भएको होइन बेनाइन ट्युमर हुनु पर्यो बेनाइन ट्युमर किन भन्दाखेरि यो रिप्रोडक्टिभ हेल्थ तर त्यस्तो मोबाइल के अरे बोर्डमा त्यति समस्या त आएको छैन नि टल्किया छ अथवा नबुझिने भएको छ कि ठिकै छ तपाईँलाई भिजिबलै छ अलिकति नेटको चाहिँ अलिकति प्रब्लम आयो जस्तो लाग्छ भिजिबल छ ओके ओके ल ठिक छ एनिमियामा किन दिने भने एनिमियामा यो दिने भन्न खोजे होइन तर जो मान्छेलाई कन्ट्रासेप्सन पनि चाहिएको छ अनि एनिमिया पनि छ भने अरूभन्दा यो प्रिफर गर्दा राम्रो भन्न खोजे हो ओके अरूभन्दा यो प्रिफर गर्दा राम्रो जस्तै अघि नै एकजनाले भन्नुभयो हिस्ट्री अफ इक्टोपिक प्रेग्नेन्सी अब इक्टोपिक प्रेग्नेन्सी छ भने त हामीले आइयुसिडीहरू दिन मिलेन नि त होइन हिस्ट्री अफ इक्टोपिक प्रेग्नेन्सी भनेको आइयुसिडीहरू दिन मिलेन भन्दाखेरि इक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ त्यो युटेरसमा समस्या आयो नि त युटेरसमा समस्या आयो भने हामीले चाहिँ इस्ट्रोजन प्रोजेस्टेरोन हर्मोन भएको हामीले मेजर्सहरू प्रयोग गरौँ भन्दा राम्रो हुन्छ नि त होइन त्यही भएर चाहिँ हामीले हिस्ट्री अफ इक्टोपिक प्रेग्नेन्सी छ भने हामी पिल्सलाई नै अलिकति फेभर गर्छौँ क्या अब ओभेरियन क्यान्सर अथवा ओभेरियन ट्युमर बेनाइन क्यान्सर चाहिँ हामी युजली प्रयोग गर्छौँ अब पुरै क्यान्सरस भइसकेको छ भने त अलिकति गाह्रो नै हुन्छ पिआइडीहरू छ भने पनि इक्टोपिक प्रेग्नेन्सी अथवा पिआइडी होइन पिआइडीहरू छ भने इक्टोपिक प्रेग्नेन्सी अर पिआइडी त्यस्तो अवस्थामा चाहिँ हामीले यो नै युज गर्छौँ ओसिपी नै युज गर्छौँ ओके ल अब यो न्युली म्यारिड कपललाई चोइस पनि भन्छ होइन न्युली म्यारिड कपललाई चोइस अफ मेथड पनि भन्छ यसलाई चाहिँ चोइस अफ मेथड फर इट इज अल्सो कल चोइस अफ मेथड फर चोइस अफ मेथड फर न्युली म्यारिड ओके इट इज अल्सो कल्ड ए चोइस अफ मेथड फर न्युली म्यारिड कपल ओके सो यस्तो कन्डिसन्समा चाहिँ हामीले नर्मल्ली युज गर्न मिल्छ कसलाई दिने भन्ने कुराहरू आइहाल्यो अब तपाईँहरूले चाहिँ अलिकति जान्नुपर्ने प्रिकसन्सहरू के छ भन्ने कुरा है
प्रिकसन्सहरू के लिने र कन्ट्राइन्डिकेट केमा गर्ने ओके प्रिकसन्स भनेको अलिकति हामीले सतर्क सजग हुनु पर्यो होइन अनि कन्ट्राइन्डिकेट भनेको चाहिँ दिनै नमिल्ने अवस्था है एउटा चाहिँ त्यो ओके ल ओके यति सक्यो अरू तपाईँलाई योभन्दा बढी चाहिँदैन यसमा चाहिँ लङ टाइम सिओसी इज लङ टाइम धेरै लङ टाइम युज गर्ने होइन किन भन्दाखेरि यो एसएआरसिएस हो नि त सिओसी भनेको तपाईँले अघि पनि मैले भने एसएआरसिएस सर्ट एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ हो नि त त्यही भएर अब चार वर्ष पाँच वर्षसम्म नपाउने भन्ने छ भने त यो खानु राम्रो होइन सर्ट एक्टिङ हो नि त तिन वर्षभन्दा धेरै हो भने त हामी त्यसलाई लङ एक्टिङै भन्छौँ है तिन वर्षभन्दा धेरै है सर्ट एक्टिङ भनेको चाहिँ दुई वर्ष है दुई वर्ष साढे दुई वर्षसम्म इट्स ओके तिन वर्ष पुग्यो भने चाहिँ यो हामी लङ एक्टिङै भन्छौँ ओके टाइम अफ युज कहिले भन्ने कुराहरू आयो ओके अन फिफ्थ डे हामी आउँदैछौँ त्यसमा टाइम अफ युज आउँदैछौँ अनि त्यसपछि इन्डि के अरे प्रिकसन्स कन्ट्राइन्डिकेसन र साइड इफेक्ट ओके डोन्ट वरी हामी बिस्तारै पढ्दैछौँ तपाईँहरूलाई नछुटोस् भनेर यो पढिसके पछाडि तपाईँहरूले कुनै पनि क्वेरिजहरू अथवा एमसिक्यूहरूमा चाहिँ तपाईँले मिस गर्नु हुँदैन भन्ने हो कि किन भन्दाखेरि फेरि दोहोऱ्याउने कुरो हुँदैन त्यही भएर तपाईँले यो गर्दाखेरि एमसिक्यूहरू सबै सल्भ गर्ने खालको हुनुपर्छ कि ओके नाउ लेट्स कम टु युज अब युज कहिले गर्ने भन्दाखेरि Okay, within 5 days of menstruation cycle, start with white pills on the top left corner, and just follow the एरो त्यहाँनिर एरो हुन्छ त्यो एरो चाहिँ फलो गर्दै जाने हो कि ओके बुझ्नुभयो नि विदिन फाइभ डेज अफ मेन्स्ट्रुएसन साइकल सुरु गर्ने हो अनि स्टार्ट विथ द व्हाइट पिल्स अन द टप लेफ्ट कर्नर एन्ड जस्ट फलो द एरो त्यो फलो गर्दै गरेपछि तपाईँ त्यो रेगुलरै गर्ने हो कि ओके अब तपाईँको जस्तै एबोर्सन भएको छ भने पनि एबोर्सनको पनि विदिन फाइभ डेजमा सुरु गर्न मिल्यो नर्मल त एबोर्सन त सबैलाई त गर्दैन नि त इट इज डन समटाइम्स पाँच सात दिनपछि नि आएको हुन्छ दिन मिल्छ कि नै भनेको नर्मल्ली फाइभ डेज हो होइन विदिन सेभेन डेज वी क्यान गिभ है मिल्छ फाइभ टु सेभेन सेभेन डेजसम्मै मिल्छ तर इफेक्टिभनेस घट्छ कि भन्ने हुन्छ क्या कहिलेसम्म युज गर्ने भन्ने कुरा गर्नुभयो ओके तपाईँलाई चाहिँ यो सर्ट एक्टिङ हो नि त जस्तै न्युली म्यारिड कपालले युज गर्ने बेस्ट भन्छ जस्तै न्युली म्यारिड कपालले युज गर्दा पनि अब न्युली म्यारिडले पनि कम्तीमा पनि त्यही एक वर्ष दुई वर्षपछि मात्रै पाउने भन्ने हुन्छ नि त जस्तै कोहीको पढ्दै होला पढाइ एक वर्ष होला भने चाहिँ एक वर्षपछि मात्रै बच्चा पाउने भन्दाखेरि अब उनीहरूले एक वर्षसम्म युज गर्ला होइन एक वर्ष डेढ वर्ष दुई वर्षसम्म पिल्स युज गर्न सक्छ इट्स ओके तर दुई वर्षभन्दा बढी छ भने यु सुड नट ह्याभ टु रिफर पिल्स होइन पिल्स नदिने अरू ओके दुइटै अप्सन फाइभ टु सेभेन छ भने फाइभ इज बेस्ट किनभने यसले ओभुलेसन रोक्नु पर्यो नि त ओभुलेसन त स्टार्ट भइहाल्छ सुन्नु है तपाईँलाई अनसेफ पिरियड हामीले हिजो भन्यौँ नाइन टु ओके ल हेर्नुहोस् त अनसेफ पिरियड भनेको के अरे 9 टु 19 डेज होइन अनसेफ पिरियड चाहिँ 9 टु 19 डेज हो ओके ल तपाईँको मैले एकछिन च्याटहरू हेरेँ है तपाईँले च्याट पठाइरहनु भएको रहेछ अब एकछिन मैले च्याट हेरेँ है तपाईँको ओके सर जस्तै आजको दिनबाट पिल्स खान स्टार्ट गर्यो अनि आज नै इन्टरकोर्स गर्यो भने प्रेग्नेन्ट हुन्छ कि नै ओके बुझेन ओके ल ठिक छ सेक्सुअल कन्ट्याक्ट भएर भने जति पनि छ होइन र सर सेक्सुअल कन्ट्याक्ट भएन भने जहिले पनि मिल्छ भन्ने चाहिँ हुँदैन है
त्यो चाहिँ मिल्दैन फेरि किनभने धेरैको चाहिँ अब श्रीमान भोलि विदेशबाट आउँदैछ आजबाट पिल्स खाने अरे त्यो चाहिँ मिल्दैन है त्यो चाहिँ ऊ अनसेफ पिरियडमा छ भने प्रेग्नेन्ट हुन सक्छ ओके सो इट्स नट स्योर त्यही भएर चाहिँ ख्याल गर्नुपर्छ सर यो टु इयर्ससम्म युज गर्दा त्यसले कति इफेक्ट गर्छ टु इयर्ससम्म गर्दैन त्यहाँभन्दा बढी खानु भने इफेक्ट भन्दा पनि यु विल मिस तपाईँको प्रेग्नेन्सी भइदिन्छ क्या तपाईँ टू इयर्ससम्म 365 इन्टु टू भन्दाखेरि तपाईँ 700 दिनसम्म तपाईँले छैन क्या बिर्सिन्छ इन्टरमिडियन्ट भयो भने बिर्सिन्छ द्याट्स वाइ दुई वर्षभन्दा बढी छ भने तपाईँले अर्कै रिफर गर्नुपर्छ इमर्जेन्सीमा बोथ पिल्स 5 डेजमा युज गर्न मिल्छ कि ओके ओके लेट इट बी तपाईँको मैले क्वेरिज बुझेँ अब भोलि श्रीमान आउँदैछ अनि आजबाट पिल्स खाने भन्ने हुँदैन क्या तपाईँ एकजनाको क्वेरिज त्यस्तो आयो होइन अब श्रीमान भोलि अब एयरपोर्टमा ल्यान्ड भयो काठमाडौँमा अनि अब सुरु गर्ने भन्ने हुँदैन ओके ल 9 to 19 डेज चाहिँ यु दिस इज अनसेफ पिरियड अघि नै मैले भने अनसेफ पिरियड अब तपाईँले 7 डेजमा सुरु गर्नुहुन्छ 8 डेमा सुरु गर्नुहुन्छ 9th डेमा सुरु गर्नुहुन्छ भने त अब डेन्जर भयो नि त यु आर टेकिङ रिस्क 7 दिनमा 8 दिनमा 9 दिनमा सुरु गर्दै हुन्छ भने त्यो त रिक्स हो नि त किन रिक्स भन्दाखेरि अब कसैको चाहिँ त्यो अलिकति अनटाइमली छ जस्तो हिजो मैले भनेको थिएँ छिटोमा 26 दिनमा बढीमा 32 दिनमा चाहिँ तपाईँको सुरु हुन्छ मानौ कसैको यो 25 दिनमै सुरु हुन्छ कसैको 25 दिनमै सुरु हुन्छ अन्त उसको 7-8 दिनदेखि नै रिक्स पिरियड सुरु हुन्छ नि त अनसेफ पिरियड त्यो भए चाहिँ प्रेग्नेन्ट भइदिन्छ अनि तपाईँलाई गाह्रो पर्यो नि त त्यही भएर 7 डेज किन रिक्स लिने किनभने पर्सिपल्टदेखि त डेन्जर पिरियड छ अनि कसैको यो मेन्सुरेसन साइकल अनटाइमली छ भने त यु आर गोइङ टु ह्याभ गोइङ टु प्रेग्नेन्ट नाउ त्यही भएर विदिन 5 डेज सुरु गर्ने हो कि है त जति उता जानुभयो त्यति रिक्स हो नि त ओके सो त्यही भएर 8-9 उता गयो भने चाहिँ अलिकति गाह्रो हुन्छ सेफ पिरियडमा ओसिपी नखाँदा पनि हुन्छ होइन यो स्टार्ट गरेपछि रेगुलर खाने हो त श्रीमान घरमा होस् अथवा श्रीमान बाहिर गयो इट्स डजन्ट म्याटर अब श्रीमान चाहिँ घरमा छ अथवा बाहिर छ अब दुई दिनको लागि काठमाडौँ गर्छ फेरि पर्सिपल्ट आउँछ अनि आएको दिनमा खाने भन्ने हुँदैन यु निड टु टेक इट रेगुलरली त्यही भएर त्यो एरो दिइरहेको हुन्छ नि त मैले के भनेको छ होइन स्टार्ट विथ द व्हाइट पिल्स यहाँ चाहिँ स्टार्ट भन्ने हुन्छ क्या एसटिएआरटी स्टार्ट भन्ने हुन्छ टप लेफ्ट कर्नरमा अनि त्यसपछि हामीले एरो फलो गर्दै जानु पर्यो ओके सो टकिङ अबाउट प्रिकसन्स नाउ ओके सो प्रिकसन्स भनेको इफ यु आर सस्पेक्टेड प्रेग्नेन्सी ओके प्रेग्नेन्सी सस्पेक्टेड छ भने होइन पोस्टमार्टम म तँलाई नदिने भन्छ नि त प्रिकसन्स लिएर दिन सकिन्छ 6 week to 6 month पोस्टमार्टम ब्रेस्ट फिडिङको बेलामा विथ प्रिकसन्स सो यु क्यान ह्याभ इट ओके प्रिकसन्स लिएर चाहिँ हामी गर्न सक्छौँ ओके ठिक छ विथ प्रिकसन्स वी क्यान गिभ ओके अब एन्टी सिजर अथवा तपाईँलाई चाहिँ एन्टी टिबी एन्टी होइन सिजर एसटिआई एन्टी सिजर अथवा एन्टी टिबी ड्रग खाएको छ भने पनि होइन एन्टी टिबी अब रिफाम्पिसिन होइन रिफ्नियाजाइडहरू खाएको छ भने पनि यु सुड टेक प्रिकसन्स ओके प्रिकसन्स चाहिँ तपाईँले लिनुपर्ने हुन्छ बुझ्नुभयो ओके देखिया छ नि तपाईँले त्यो नेटमा त केही प्रब्लम भइरहेको छैन ओके कुन मेडिसिनले सियोसिसको इफेक्टिभनेस घटाउँछ यही हो है त्यो चाहिँ एन्टी टिबी होइन जस्तै रिफाम्पिसिन आइसोनियाजिड यो एन्टी सिजरमा चाहिँ तपाईँले
इपिलेप्टिक ड्रग्सहरू हुन्छ नि, फेनाइट्रोइनहरू होइन, तिनीहरू चाहिँ युज गर्नुभयो भने इफेक्टिभनेस घट्छ क्या यसको अलिकति, त्यही भएर प्रेग्नेन्ट भइदिन सक्छ। अर्को चाहिँ स्मोकिङ, स्मोकिङको कुरा पनि अलिकति इम्पोर्टेन्ट छ। स्मोकिङ मोर देन होइन, स्मोकिङ 15 स्टिक्स होइन, 15 स्टिक्स पर डे, अनि एज ग्रेटर देन 35 इयर्स 35 वर्ष भन्दा माथि छ, अनि बिपी चाहिँ 140 ग्रेटर देन 140/90 mm अफ एजी। अघि मैले क्वेसनमा 100 लेखाएको थिएँ होइन, सो इट क्यान बी है, कहिले काहीँ चाहिँ तपाईँलाई चाहिँ झुक्क्याउनलाई चाहिँ सोधिरहेको अवस्था हुन्छ। बिपी एकदम हाई छ, एज पनि 35 भन्दा माथि छ, स्मोकिङ छ भने हामी बेटर हामी यो दिन दिँदैनौँ। प्रिकसन्स र कन्ट्राइन्डिकेसन सेम होइन है, प्रिकसन्स भनेको सावधानीका साथ हामीले प्रिकसन्स भनेको सावधानी हो कि, यो चाहिँ दिनै मिल्दैन भनेको होइन, तर हामीले चाहिँ रेगुलर फलोअप गरिरहनु पर्छ यस्तो मान्छेलाई भन्न खोज्छ। सस्पेक्टेड प्रेग्नेन्सी छ भने क्या युरिन प्रेग्नेन्सी टेस्ट गरेर दिने हो नि त होइन, 6 हप्तादेखि 6 महिनासम्म छ भने सब सकभर नदिने, अब कुनै कन्डिसन छैन, डिपो लाउँदा पनि मलाई गाह्रो हुन्छ, पहिलाको बच्चा पाउँदा पनि पछि डिपो लाउँदा मलाई साह्रो भएको थियो, मोटाउँछु म, मलाई श्रीमानले कराउँछ भन्नु थाल्यो भने, सो यु निड टु विथ प्रिकसन्स यु क्यान गिभ। तर 6 हप्ताभन्दा कमको छ भने हामी दिँदैनौँ, 6 हप्ताभन्दा कमको छ भने चाहिँ नदिने नै हो है, ब्रेस्ट फिडिङ वुमनलाई त्यो ब्रेस्ट मिल्क सिक्रिसन्स घटाउँछ क्या त्यसले। त्यही भएर यस्तो ड्रग्सहरू छ भने, यस्तो ड्रग्सले पनि के गर्छ लिभर, जस्तै यो पिल्स त लिभरले मेटाबोलाइज गर्ने हो नि त, यस्तो ड्रगहरूले गर्दाखेरि इफेक्टिभनेस घटाउँछ, त्यही भएर प्रेग्नेन्ट भइदिन सक्छ क्या। सो स्मोकिङको कुरा त्यही आयो, स्मोकिङले पनि असर गर्छ ओके, 15 स्टिक्सभन्दा बढी छ भने हामी नदिने भन्छौँ, उमेर 35 भन्दा बढी छ भने झन् बिर्सिने चान्सेस पनि हुन्छ, यसमा हर्मोनल इन्टरेक्सन्स पनि हुन्छ अनि बिर्सिने चान्सेस पनि हुन्छ। यसमा 35 कटेपछि त 2-4 बच्चा पाइसकेको हुन्छ, अनि त्यतिखेर दियो भने झन् त्यसले पनि असर गर्छ। सो बिपी 140/90, अब यसले झन् ब्लड प्रेसर हाई गराउँछ, मान्छे मोटाउने पनि हुनसक्छ ओके। द्याट्स वाइ यो चाहिँ हाम्रो प्रिकसन्सहरू भयो, प्रिकसन्स त्यति धेरै याद नगरिनु हुन्छ, यु निड टु रिमेम्बर द कन्ट्राइन्डिकेसन ओके। नाउ वी आर गोइङ टु डिल अबाउट कन्ट्राइन्डिकेसन ओके, बुझ्नु भइरहेछ ओके। नाउ कन्ट्राइन्डिकेसन है त ओके, स्क्रिनसट गर्नुहोस् है, सजिलो हुन्छ तपाईँलाई ओके। ओके ल, अब त्यस पछाडि कन्ट्राइन्डिकेसन पछाडि साइड इफेक्ट गऱ्यो भने हामीले यो टपिक सक्छौँ ओके। एउटा क्वेसन आ रहेछ, बट एज 30 छ अनि हिस्ट्रीमा नो के ओके, हिस्ट्री अफ हाइपरटेन्सन छ बट एज 30 छ, नो हिस्ट्री अफ स्मोकिङ, यो क्वेसन दिनु मिल्छ? हिस्ट्री हाइपरटेन्सन छ भने युजली वी डोन्ट प्रिफर दिस ओके। एक दुई दिन खाना बिर्स्यो भने ओके, तपाईँले एक दिन खाना बिर्स्यो भने चाहिँ अर्को दिन रिसेन्टली 2 खाइदिनुहोस् भन्छ, 3 दिन अथवा 3 दिनभन्दा बढी बिर्सिनु भने यु निड टु फलो द नेक्स्ट मेथड। भन्नाले अब तपाईँले चाहिँ युजली अरू होइन बेरियर मेथडहरू युज गर्न सक्नुहुन्छ, अलरेडी वी हेभ टक अबाउट द्याट होइन, बेरियर मेथडहरू प्रयोग गर्न सक्नुहुन्छ अथवा अल्टरनेटिभ तपाईँ चाहिँ साइकल कुर्नु पर्ने हुनसक्छ ओके। सो त्यो कुरामा तपाईँ आफै पनि सिन्सियर हुनु पर्यो ओके। सो नाउ लेट्स टक अबाउट कन्ट्राइन्डिकेसन ओके। सो कन्ट्राइन्डिकेसनको कुरा गर्दाखेरि चाहिँ 4 कन्ट्राइन्डिकेसन इज मोस्ट इम्पोर्टेन्ट ओके। सो 4 कन्ट्राइन्डिकेसन अघि नै मैले भने एब्सोल्युट कन्ट्राइन्डिकेसनमा जन्डिस, अर तपाईँलाई कहिले यसलाई चाहिँ एक्टिभ लिभर डिजिज पनि भन्छ एक्टिभ लिभर डिजिज आर जन्डिस, यो चाहिँ हर्मोनल भएको कारणले गर्दाखेरि युनिट टु बी सिन्सियर
ओके अर्को चाहिँ ब्रेस्ट क्यान्सर अघि नै मैले भने ओभेरियन क्यान्सरमा चाहिँ हामी लगभग दिन सक्छौँ प्रिकॉशन्स गरेर ब्रेस्ट क्यान्सरमा चाहिँ दिदैनौ ओके ब्रेस्ट क्यान्सरमा दिदैनौ और यू क्यान ह्याव करेन्ट हिस्ट्री अफ ओके करेन्ट हिस्ट्री अफ current or history of thromboembolic disorder huncha haina thromboembolic thromboembolic disorder undiagnosed or unexplained ओके ल हेर्नुहोस् त जन्डिस आर एक्टिभ लिभर डिजिज भइहाल्यो करेन्ट आर हिस्ट्री अफ थ्रोम्बोइम्बोलिक डिसअर्डर थ्रोम्बोइम्बोलिक डिसअर्डर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको भेन्समा होइन अनि आर्टेरीमा त प्रायः हुँदैन प्रायः चाहिँ ठुलो भेन्स डिप भेनमा चाहिँ थ्रोम्बोइम्बोलिक भनेको चाहिँ थ्रम्बसहरू जस्तै रगतकै डल्लोहरू हावाहरू होइन तिनीहरू चाहिँ हिँड्ने के त्यो भेनमा चाहिँ हिँड्ने खालको डिसअर्डर हुन्छ त्यसले गर्दा चाहिँ अप्ठ्यारो पार्छ कि यो हर्मोनल उसलाई चाहिँ सो त्यही भएर यस्तो अवस्थामा हामी दिँदैनौँ थ्रोम्बोइम्बोलिक भनेको भेनको त्यो ब्लड फ्लो मुभमेन्टमा हुने डिसअर्डर हो कि त्यहाँनिर चाहिँ चाहे त्यो फ्याट पनि मुभ हुनसक्छ ग्यास पनि हुनसक्छ अथवा कुनै लिक्विड पनि मुभ हुनसक्छ क्या त्यस्तो डिजिज हो यो अनि अनडायग्नोज अर अनएक्सप्लेन्ड भजाइनल ब्लिडिङ जस्तै कन्टिन्युस भजाइनल ब्लिडिङ भइरहेको छ क्या जतिसुकै टेस्ट गर्दा पनि जतिसुकै मेडिसिन खाँदा पनि कहिले छुटेकै छैन क्या अनडायग्नोज भनेको कहिले डायग्नोसिसै नभएको अनएक्सप्लेन भनेको के कारणले गर्दाखेरि ब्लिडिङ भइरहेको छ पत्तै लाग्दैन कि हो त्यस्तो अवस्थालाई पनि हामीले यो चाहिँ कन्ट्राइन्डिकेट गर्छ ओके यस्तो अवस्थामा चाहिँ हामी दिँदैनौँ ओके फाइन ठिक छ यति भएपछि तपाईँलाई पुग्छ अब यो साइड इफेक्ट त्यति धेरै इम्पोर्टेन्ट त छैन तर पढ्दाखेरि केही बिग्रिन्न अमेनोरिया हुनसक्छ अर यु क्यान ह्याभ स्पटिङ समटाइम्स ओके अमेनोरिया अर स्पटिङ तपाईँलाई हाई बिपी हुनसक्छ कोलाजमा हुनसक्छ कोलाजमा भनेको चाहिँ पोतो के डन्डी फोर पोतो भन्छ नि कालो कालो हुन्छ अनुहारमा त अघि नै भन्नुभएको थियो आइदर क्यान बी वेट गेन अर वेट लस यो चाहिँ भन्न सकिँदैन इट डिपेन्ड्स अन इन्डिभिजुअल ओके यो चाहिँ हुनसक्छ अब अलिअलि चाहिँ औषधिले गर्दा नजिया होइन भमिटिङ अलिअलि टाउको दुख्ने त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन ओके डिजिनेस ओके यस्तो चाहिँ हुनसक्छ ओके सो दिज आर अल अबाउट पिल्स ओके पिल्सको बारेमा हामीले यति पढ्यो भने इट्स मोर देन इनफ ओके योभन्दा बढी तपाईँलाई सोध्दा नि सोध्दैन तपाईँको लेभलभन्दा माथि जाँदा पनि जाँदैन ओके यति पढ्नुभयो भने तपाईँले धेरै कभर गर्नुहुन्छ ओके सो आर यु गेटिङ मी अब एउटा एमसिक्यू गर्छौँ योसँग रिलेटेड होइन त्यस पछाडि तपाईँलाई अलिक झन् सजिलो हुन्छ ओके ओके डिड यु कपी सक्यो तपाईँले कपी गर्न सक्नु भएन भने स्क्रिनसट पनि गर्न सक्नुहुन्छ ओके ल ओके ल लेट्स कन्टिन्यू ठिक छ होइन ओके तपाईँको केही रिप्लाई आएन कपी भइसक्यो होला विल मुभ अन
ओके ओके च्याट आइरहेको छ तपाईँहरूको, ल हेर्छु है त मैले तपाईँको च्याट के रहेछ भनेर। ओके ल सर, वार्निङ साइन पनि लेखौँ न। वार्निङ साइन्स भनेको यस्तो हुन्छ, पेन भयो होइन अनि स्पटिङ भयो, म तपाईँले त्यही क्वेसन लेखाउन खोजिरहेको छु। ओके ल फाइन, वार्निङ साइन्स भनेको चाहिँ जस्तै पेन हुन्छ, यसमा चाहिँ अरूमा वार्निङ साइन्सहरू बढी हुन्छ होइन, यसमा चाहिँ वार्निङ साइन्सहरू त्यति धेरै हुँदैन। जस्तै आयुषीको केसेसमा चाहिँ वार्निङ साइन्सहरू अति नै हुन्छ होइन, किनभने त्यसले युटेरस पर्फोरेसन पनि गर्न सक्छ होइन, अलिकति अप्ठ्यारो अवस्था नै आउन सक्छ आयुषीको चाहिँ, एकचोटि प्रेग्नेन्सी गराउन सक्छ, यसमा चाहिँ त्यति धेरै हुँदैन, तर सिस्टमेटिक केही इन्फेक्ट केही चाहिँ साइड इफेक्टहरू हुनसक्छ। ओके अब यो सङ्घको इक्जाम कहिले हुन्छ भनेर तपाईँ अहिले यो ग्रुपमा सोधेर नबस्नु है, यो तपाईँको इक्जाम कहिले हुन्छ भन्ने कुरो चाहिँ अब कोरोना साथ एक महिना अझ लम्बिन्छ होला, त्यस पछाडि अलिकति वेभ कम भएपछि बल्ल सेड्युलहरू निस्किन्छ है, नो निड टु वरी। ओके युज गर्न छोडेको कति टाइम पछि बेबी बस्नु सक्छ? ओके द्याट्स फाइन, सो द्याट्स अ गुड क्वेसन। ओके सो यो चाहिँ हामी सर्ट एक्टिङ भन्छौँ, सर्ट एक्टिङ भए पनि यो हर्मोनल हो, हर्मोनल भइसके पछाडि यो लगाउन छोडे के अरे यो खाना छोडिसके पछाडि पनि यसको मोर देन 6 मन्थ लगभग यसको मेन्सुरेसन के अरे कन्सेप्सन हुन लाग्छ क्या, त्यही भएर चाहिँ न्युली म्यारिड कपालले चाहिँ 1-2 वर्ष मात्रै एक्सटेन्ड गर्ने हो क्या, यो 1 वर्षसम्म कन्टिन्यू खायो भने पछि फेरि 6 महिना अति चाहिँ उसलाई त्यो कन्सेप्सन हुन लाग्छ, त्यो भनेपछि अनि फेरि 9 महिनापछि मात्रै बच्चा पाउने भयो, त्योपछि त्यसै 2 वर्ष हुन्छ क्या, त्यही भएर यसलाई सर्ट एक्टिङ भन्छ, अलिकति टाइम लाग्छ। विल त्यो टाइमिङको कुरा चाहिँ म एकैचोटि सबैको लेखाइदिन्छु, यु निड नट टु वरी अबाउट द्याट, डिपोको कति छ, आयुसिडीको कति छ, कन्डमको के छ भनेर हामी एमसिक्यूमा पनि गर्छौँ। ओके फाइन, सो लेट्स मुभ अन टु, अब हामी चाहिँ 3 नम्बरमा होइन, कन्डम पिल्स अनि जिपो। ओके सो डिएमपिए त्यो हामी गर्छौँ है, तपाईँको क्वेरिजको मैले रिप्लाई गरौँला, डोन्ट वरी। ओके कम्पेरेटिभली हेर्छौँ त्यो हामी। ओके डिएमपिए भनेको चाहिँ यु अल नो द्याट होइन, डिपोट मेड्रोक्सी ओके प्रोजेस्टेरोन एसिटेट। ओके डिएमपिए भनेको चाहिँ हामीले बजारमा चाहिँ के सुन्छौँ नि यो होइन, सङ्गिनी भनेर। ओके सङ्गिनी भनेर अब केटी मान्छेको साथी हुनु पर्यो नि त यो, डिएमपिए भनेको चाहिँ डिपोट ओके मेड्रोक्सी ओके प्रोजेस्टेरोन ओके डिपोट मेड्रोक्सी प्रोजेस्टेरोन एसिटेट है, डिपोट मेड्रोक्सी प्रोजेस्टेरोन एसिटेट भनेको चाहिँ डिएमपिए। ओके सो डिएमपिए चाहिँ धेरै यसको कन्ट्राइन्डिकेसन्सहरू चाहिँ अलि छैन। ओके सो यो चाहिँ कम्पेरेटिभली अरूभन्दा सेफ छ, त्यही भएर मान्छेले रेन्डमली युज गरिरहेको हुन्छ क्या होइन, रेन्डमली चाहिँ मान्छेले युज गरिरहेको कारण चाहिँ त्यो पनि हो, कम्पेरेटिभली यसको चाहिँ प्रिकसन्स अलिअलि लिनुपर्छ, तर पुरै एब्सोलुट कन्ट्राइन्डिकेसनहरू चाहिँ अलि छैन। ओके सो यसको कम्पोजिसनमा के हुन्छ भन्दाखेरि 150 mg चाहिँ के हुन्छ त इस्ट्रोजेन हुन्छ कि प्रोजेस्टेरोन हुन्छ, ल भन्नुहोस् त 150 mg के हुन्छ, इस्ट्रोजेन हुन्छ कि प्रोजेस्टेरोन हुन्छ कि दुइटै हुन्छ, तपाईँहरूको टेक्स्ट आएन, टेक्स्ट गर्नुहोस् त इस्ट्रोजेन हुन्छ कि प्रोजेस्टेरोन अर बोथ। ओके गुड, 150 mg यो बोथ हुँदैन है, यो स्थिरतना भन्नेले बोथ लेख्नु भएको छ, बोथ हुँदैन, यसको फुल फर्म हेर्नु न, डिपोट मेड्रोक्सी प्रोजेस्टेरोन एसिटेट भनेको छ, यहाँ इस्ट्रोजेन भन्ने त काहीँ पनि छैन, सो 150 mg अफ प्रोजेस्टेरोन मात्रै हुन्छ क्या। ओके प्रोजेस्टेरोन हो क्या, त्यही भएर त यसको धेरै कन्ट्राइन्डिकेट छैन, किन भन्दाखेरि इस्ट्रोजेन छैन, मान्छेलाई एलर्जी गराउने काम पनि भएन, सो त्यही भएर चाहिँ यसमा 150 mg अफ प्रोजेस्टेरोन हुन्छ। ओके ओके सो अब यो चाहिँ
तपाईँलाई पानी त्यही हुन्छ, तपाईँलाई थाहा छ नि त, यो एउटा चाहिँ भाइल हुन्छ यसको, अनि यहाँनिर थिग्रेको हुन्छ क्या, अनि यो यहाँ चाहिँ माथि चाहिँ पानी हुन्छ, मजाले इन द डिरेक्सन अफ एट, तपाईँले एटको डिरेक्सनमा मजाले घोल्ने हो अनि सम्पूर्ण ऊ चाहिँ लगाउने हो नि त यो. ओके, सो 150 mg चाहिँ प्रोजेस्टेरोन हुन्छ, त्यो घोलेर लगाउनु पर्छ. आइएम लगाउने होइन एभ्री 3 months, 3-3 महिनामा चाहिँ यु निड टु कन्टिन्यू. ओके, 3 मन्थली चाहिँ आइएम लगाउने हुन्छ. नर्मली डेल्टोइडमा लाउँछ, अब कोही कोहीले चाहिँ बटक्समा पनि लगाइदिन्छ होइन, नर्मली डेल्टोइडमा लाउँछ. ओके, सो टकिङ अबाउट ओके मोड अफ एक्सन. ओके, सो मोड अफ एक्सनमा चाहिँ ओभुलेसनलाई यसले डिमिनिस गर्छ अथवा इनहिबिट गर्छ. ओके ओके, सो मोड अफ एक्सनमा चाहिँ इट इनहिबिट्स द ओभुलेसन. अघिको पनि हामीले इनहिबिट्स द ओभुलेसन नै गरेका थियौँ होइन, इट इनहिबिट्स द ओके इट इनहिबिट्स द ओभुलेसन एन्ड भन्दा नि बाई लेखौँ न, सजिलो हुन्छ. इट इनहिबिट्स द ओभुलेसन बाई producing okay, so inhibits ovulation by producing the cervical mucus. So cervical mucus production garera chai yele ovulation lai chai dabauncha ke, so ovulation lai dabaune kaam chai yele cervical mucus haru, cervix region ma bhaeko mucus haru chai प्रड्युस गरेर चाहिँ यसले गर्छ है त. सो अब यसको चाहिँ हामीले इफेक्टिभनेसको कुरा गरेका छैनौँ है, इफेक्टिभनेसको कुरामा. ओके, यसको इफेक्टिभनेसमा चाहिँ 0 to 3 भन्छ होइन, 0 to 3 प्रेग्नेन्सी पर 1000 वुमेन, प्रेग्नेन्सी ओके पर, अब अरूमा चाहिँ 100 थियो अघिदेखि भने अब यहाँ 1000 आयो क्या. ओके, 0 to 3 प्रेग्नेन्सी पर 1000 वुमन, यो यो भनेको के हो भन्दाखेरि ओके डिपो लाउँदा धेरै ब्लिडिङ हुन्छ भने ओके हुनसक्छ कसैलाई, ओके हुनसक्छ किनभने यो आँखा चिम्लेर सबैलाई लगाइदिन्छ नि त, त्यही भएर चाहिँ कम्प्लिकेसन के अरे अरू प्रिकसन्सहरू नहेरिकन सिधै झ्याम झ्याम डिपो लगाइदिन्छ क्या, अनि धेरैलाई चाहिँ यो प्रोजेस्टेरोन हाई भयो भने के हुन्छ, अप्ठ्यारो हुन्छ. ओके, तपाईँको रोजीको मैले रिप्लाई गरौँला है, डोन्ट वरी. ओके, सो इफेक्टिभनेस 0 to 3 प्रेग्नेन्सी पर 1000 वुमेन. ओके, 0 to 3 प्रेग्नेन्सी पर 1000 वुमेन भनेको 1000 जना वुमेनमा चाहिँ 0 to 3 भनेपछि यसको इफेक्टिभनेस मोर देन 99.5% होइन, तपाईँले त्यसरी पनि हेर्न सक्नुहुन्छ. ओके, सो इफेक्टिभनेसमा यसको चाहिँ अरूभन्दा राम्रो छ. पिल्समा पनि हामीले 99.3 समथिङ थियो, यसमा पनि 99 भन्दा पनि अझ माथि जाने भयो क्या, त्यहाँ चाहिँ 300 एकजना प्रेग्नेन्ट हुन्छ कि भन्ने डर हुन्थ्यो, यहाँ चाहिँ 1000 0 to 3 भनेपछि कोही 0 पनि हुनसक्छ, काहीँ 3 जान सक्यो, त्यही भएर इफेक्टिभनेसमा चाहिँ तपाईँलाई त्यसरी अप्ठ्यारो पारेर सोध्दैन. ओके, ओके हामी त्यो पनि हेरौँला, इन्डोमेट्रियम थिन अर थिकको कुरा पनि हेरौँला, डोन्ट वरी. ओके, सो तपाईँलाई त्यो चाहिँ बिस्तारै आउँछ, डोन्ट वरी. इन्डोमेट्रियम थिक थिन तपाईँलाई मैले अर्को त्यो इम्प्लान्ट र उसमा इम्प्लान्टसँग कम्पेरेटिभली पढाउँला म तपाईँलाई, थिन र थिकको कुरा चाहिँ सम्झिन सजिलो हुन्छ भनेर. ओके, डोन्ट वरी, तपाईँहरूले गरेको क्वेरिजको एन्सर चाहिँ आउँछ है, तपाईँले वरी गर्नु परेन. ओके, एकछिन बायोलोजिकल ब्रेक गरौँ है, 2 to 3 minutes. ओके, 2 to 3 minutes ब्रेक गरौँ एन्ड विल जोइन सुन. ओके, 2-3 minutes ब्रेक गरौँ है त, एन्ड विल स्टार्ट सुन है.
त धेरै लामो ब्रेक हुँदैन, 2-3 मिनट भयो बायोलोजिकल ब्रेक.
ओके वेलकम ब्याक. के भयो तपाईँको फेरि टेक्स्ट आउनु थाल्यो, ब्रेक लिएर लामो भइया. ओके लेट्स कन्टिन्यू. सिओसी भन्दा डिएमपीको इफेक्टिभनेस बढी हुन्छ, बढी हुन्छ. सिओसी भन्दा इफेक्टिभनेसको के अरे जिपोको इफेक्टिभनेस कम्पेरेटिभली बढी हुन्छ. किन भन्दाखेरि हाम्रो हेबिचुअलको कुरो पनि आउँछ, पिल्स खान बिर्सिने सम्भावना हुन्छ. तर जिपो लाउनलाई चाहिँ नर्मली बिर्सिने सम्भावना हुँदैन, एकपल्ट लगाइसकेपछि ढुक्क हुन्छ. पिल्सको चाहिँ कहिले काहीँ कुनै पिल्समा चाहिँ त्यो त्यसको कम्पोजिसनमा नि फरक पर्न सक्छ. कहिले काहीँ खायो वाक वाक लाग्यो भने बान्ता गर्न नि सक्छ. ओके फाइन ल ओके विल कन्टिन्यू नाउ. ओके हामी चाहिँ डिएमपीएको चाहिँ इन्डिकेसन्समा थियौँ है. इन्डिकेसन्स अनि प्रिकसन्सहरू चाहिँ यसमा चाहिँ के छ भनेर हेर्छौँ. सो यसमा इन्डिकेसन्सहरू चाहिँ धेरै छ, कन्ट्राइन्डिकेट एकदमै कम छ होइन. कन्ट्राइन्डिकेट नै गर्ने अवस्था चाहिँ त्यस्तो आउँदैन यसमा. ओके ओके नाउ लेट्स कन्टिन्यू. सो इन्डिकेसन्सहरू कस्तो छ भने ओके इन्डिकेसन्स भनेको चाहिँ कस्तो अवस्था हामीले डिएमपीए दिन्छौँ भन्ने कुरो. इन्डिकेसन्स भनेको चाहिँ है कस्तो कस्तो अवस्थामा हामीले डिएमपीए दिन मिल्छ, दे आर कल्ड इन्डिकेसन्स. कन्ट्रा इन्डिकेसन भन्ने चाहिँ यसमा त्यति धेरै छैन. सो लेट्स कम टु द इन्डिकेसन नाउ. इन्डिकेसन अघिको जस्तै ह्याभ अर डु नट ह्याभ चिल्ड्रेन, ह्याभ अर डु नट ह्याभ चिल्ड्रेन एउटा भइहाल्यो. अर्को चाहिँ म्यारिड अर अनम्यारिड. इट डजन्ट म्याटर, म्यारिड अनम्यारिडलाई पनि खासै समस्या हुँदैन यसमा है. म्यारिड अनम्यारिड आइदर ह्याभ चिल्ड्रेन अर डु नट ह्याभ चिल्ड्रेन इट डजन्ट म्याटर. ओके एबोर्सन गरेका छ अर मिस क्यारिए डजन्ट म्याटर, एबोर्सन पछि पनि मिल्दैन मिल्छ. अथवा इफ देयर इज ओके मिस क्यारिएज ओके इफ देयर इज अनि मिस क्यारिएज अब स्मोकिङ छ है. स्मोकिङ भनेको अघि नै मैले भने मोर देन 15 सिगरेट्स पर डे. ओके पर डे 15 बडी स्टिकहरू खान्छ भने पनि इट डजन्ट म्याटर. ब्रेस्ट फिडिङ डजन्ट म्याटर. ओके ब्रेस्ट फिडिङ अथवा तपाईँलाई ब्रेस्ट फिडिङमा पनि विदिन लेस देन 6 weeks छ भने पनि हामीले दिन मिल्छ क्या. त्यही भएन स्टार्टिङ फ्रम 6 weeks, 6 weeksम्म त लगभग चाहिँदैन होइन. स्टार्टिङ फ्रम 6 weeks ब्रेस्ट फिडिङमा पनि इट क्यान बी गिभन. एचआइभी इन्फेक्टेड छ, टिबी इन्फेक्टेड छ होइन, इन्फेक्टेड छ भने पनि इन्फेक्सनमा पनि हामीले दिन मिल्छ. ओके सो यु क्यान अल्सो गिभ इन केस अफ विथ स्ट्रोजेन रिलेटेड कम्प्लिकेसन्स, एलर्जी भनौँ न कम्प्लिकेसन अर एलर्जी. स्ट्रोजेन रिलेटेड कम्प्लिकेसन अर एलर्जीहरू छ भने हामी यो दिन मिल्छ, किनभने यसमा चाहिँ प्रोजेस्टेरोन हुन्छ क्या. ओके सो यसमा चाहिँ प्रोजेस्टेरोन हुन्छ, सो त्यही भएर वी क्यान अल्सो गिभ इट. ओके यति बुझ्यो. ठिक छ होइन. सो बच्चा छ छैन मतलब छैन, म्यारिड अनम्यारिड डजन्ट म्याटर, एबोर्सन भएको छ अथवा इफ देयर इज एनी मिसकेरिएज एबोर्सन अर इफ देयर मिसकेरिएज स्मोकिङ 15 स्टिक भन्दा बढी खाए पनि केही फरक परेन. अब हामीले
त्यो हाई बिपी थियो नि अहिलेको 140/90 त्यतिसम्म हामीले दिन मिल्छ ओके त्यतिसम्म दिन मिल्छ अनि प्रिकसन्समा चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्ने हुन सक्छ है प्रिकसन्स चाहिँ यहाँ चाहिँ हुन्छ तर पुरै कन्ट्रा इन्डिकेट चाहिँ हुँदैन सो दिज आर द इन्डिकेसन्स यो चाहिँ हाम्रो इन्डिकेसन भयो अनम्यारिडले किन डिएमपिए युज गर्ने भने अनम्यारिडले डिएमपिए युज किन गर्ने नि गर्न त भइहाल्यो नि त्यस्तो छ बिहा बच्चा पाउनको लागि बिहा गर्नुपर्छ भन्ने छैन है बच्चा पाउनको लागि बिहा गर्ने भन्ने होइन नि त जस्तै कस्तो छ भन्दाखेरि लिभिङ टुगेदर रिलेसनसिपहरू हुनसक्छ ओके सो सेक्स भनेको इट्स अ म्याटर अफ के भन्छ प्राइभेसी हो कि सेक्स भनेको चाहिँ इट्स अ म्याटर अफ प्राइभेसी सो कसले कोसँग गर्छ भने इट त्यो बाहिर एक्सपोज हुँदैन तर उनीहरूले प्रिकसन्स त अप्नाउनु पर्यो नि त जस्तै स्पम र ओबम भेट हुँदाखेरि होइन स्पम र ओबम भेट हुनलाई बिहा गर्नुपर्छ भन्ने छैन सो लिभिङ टुगेदर रिलेसनसिप हुनसक्छ गर्लफ्रेन्ड बोयफ्रेन्ड रिलेसनसिप हुनसक्छ अथवा कस्तो भन्दाखेरि तपाईँको फिमेल सेक्स वर्करहरू हुनसक्छ मेल सेक्स वर्करहरू हुनसक्छ है है मेल सेक्सहरू वर्कर फिमेल सेक्स वर्करहरू पनि त हुन्छ नि त उनीहरू बिहा गर्नुपर्छ भन्ने त छैन तर उनीहरूको चाहिँ इन्टरकोर्स भइराख्या हुन्छ अनि रिलेसन भइराख्या हुन्छ भने दे निड सम डिभाइसेस होइन मेजर्सहरू चाहिन्छ ओके सो तपाईँको क्वेरीज म हेर्छु है तपाईँको च्याटहरू मैले एकछिनमा हेरौँ होला तपाईँको इच एन्ड एभ्री क्वेसन्सको चाहिँ मैले नसके पनि तपाईँहरूको मैले सकेसम्मको रिप्लाई गर्छु होइन भने मैले खोजेर भए पनि तपाईँको चाहिँ सर्ट आउट गर्छु है तपाईँको प्रब्लम चाहिँ नो निड टु वरी ओके सो अहिले हामीले यो प्रिकसन्सहरू चाहिँ सकौँ अनि त्यस पछाडि तपाईँको क्वेरीज अनि दुई चारवटा एमसिक्यूहरू पनि गर्छौँ ओके केही प्रब्लमहरू छ भने हामी भोलिको क्लासेसमा पनि सर्ट आउट गर्न सक्छौँ ओके तपाईँको क्वेसन खोइ कसको क्वेसन आइरहेको छ म त तपाईँको हेर्छु है मैले यो प्रिकसन्सहरू चाहिँ सकौँ पहिला अनि तपाईँको क्वेसन्सहरू क्वेरीजहरू हेर्छु म ओके प्रिकसन्स भनेको चाहिँ सावधानी कस्तो कस्तो अवस्थामा चाहिँ हामीले सावधानी अपनाउनु पर्छ ओके सो वी निड टु बी सिन्सियर टेक प्रिकसन्स ओके सस्पेक्टेड प्रेग्नेन्सी यो त सबैमा लेख्दा भइहाल्यो ओके सस्पेक्टेड प्रेग्नेन्सी भनेको चाहिँ शङ्का लागेको छ भने हामी टेस्ट गर्नु पर्यो प्रेग्नेन्सी टेस्ट गरेर मात्रै दिने ओके एक्टिभ लिभर डिजिज ओके इफ देयर इज एक्टिभ लिभर डिजिज ओके बेनाइन अफ मेलिग्नेन्ट अब लिभर ट्युमर ओके बेनाइन होस् अथवा मेलिग्नेन्ट लिभर ट्युमरहरू छ भने पनि हामी प्रिकसन्स लिनुपर्छ अघि नै मैले लेखाएको थिएँ अनएक्सप्लेन्ड अर अनडायग्नोस्ड ओके वर्जाइनल ब्लिडिङ ओके अनएक्सप्लेन्ड अर अनडायग्नोस्ड वजाइनल ब्लिडिङहरू भयो होइन डिएम भनेको डायबिटिज मेलिटस ग्रेटर देन 20 इयर्ससम्म छ अथवा बिपीको कुरा गरेको थियो अघि हामीले वान बिपी ग्रेटर देन 160 होइन 160/100 mm अफ एचजी अघि नै हामीले 140/90 भनेको थियौँ 140/90 चाहिँ दिन मिल्छ तर 160/100 छ भने चाहिँ हामीले विथ प्रिकसन्स मात्रै दिन मिल्यो कि ओके डिप्रेसनको बिरामी छ होइन डिप्रेसन भनेको चाहिँ यो माइल्ड खालको डिप्रेसन भन्ने बुझ्नु पर्यो ओके यस्तो खालको बिरामी छ भने अथवा अघि नै भने डिभिटी डिप भेन थ्रोम्बोसिसहरू छ र इफ देयर इज एनी हिस्ट्री अफ हार्ट अट्याक ओके यस्तो केसेसमा चाहिँ तपाईँले प्रिकसन्स लिनु पर्यो डिप भेन थ्रम्बोसिस ओके डिप भेन थ्रम्बोसिसहरू छ ओके सो यस्तो कन्डिसनमा चाहिँ हामीले प्रिकसन्सहरू लिनुपर्ने हुन्छ ओके
तपाईँ यो तपाईँले लेख्दै पनि गर्नु होला, मैले तपाईँको एकछिन च्याट हेर्छु है त। ओके ल, जस्तै 46 वर्षको महिलाले जिपो लगाउँदा बीचबीचमा ब्लिडिङ भयो अनि पेट नै दुख्यो भने यसको म्यानेजमेन्ट के होला? ओके, 46 वर्षको महिला छ, जिपो लगाउँछ। सबभन्दा सुरुमा त तपाईँ 46 वर्षको महिलालाई अझै पनि जिपो लाउन भनेर नभन्नुहोस् है। यो को हुन्छ, पूर्णिमा गिरी भन्ने हुनुहुन्छ। ओके, 46 इयर्सको लेडिजलाई चाहिँ नर्मल्ली हामी डिपो प्रिफर गर्दैनौँ होइन। अब मेनोपोज हुन लाग्यो होइन नि त, 46 भनेको चाहिँ 46 पुग्नुभन्दा अगाडि हामी डिपो त प्राय नदिने नै हो होइन। सो यस्तो खालको क्वेसन इनकेस आइहाल्यो भने पनि ब्लिडिङ धेरै ब्लिडिङ भएको छ भने हामीले स्टप गर्ने हो, होइन भने हामीले स्पोर्टिङ मात्रै छ भने चाहिँ हामीले आइरन चक्किदिएर हामीले अब्जर्भेसनमा राख्छौँ। ओके, सो आफ्टर एबोर्सन आइडियल कन्ट्रासेप्सन। आइडियल भन्ने कस्तो हुन्छ भन्दाखेरि एबोर्सन कुन उमेरमा भएछ भन्ने कुरो हो र अर्को बच्चा कहिलेसम्म चाहिन्छ भन्ने कुरा। त्यही भएर आफ्टर एबोर्सन आइडियल भन्ने त हुँदैन है, त्यसको कन्डिसनहरू अरू पनि हुनु पर्यो। हाइपरटेन्सनमा डिएमपी मिल्छ, मैले अघि भने 140/90 त मजाले मिल्यो, तर 160/100 छ भने अब हामीले अलिकति प्रिकसन्स लिनु पर्यो भन्ने हो। एब्सोल्युट कुरा हुँदैन यसमा, कन्डिसन हुनुपर्छ। ओके, ब्रेक पछि के पढाउनु भएको भनिदिनु होस् न, नेट प्रब्लम। ओके, ब्रेक पछि हामीले यही नै पढाएको प्रिकसन्सहरू पढाएको छ। ओके, इन्डिकेसन्सहरू तपाईँको रेकर्डिङमा आउँछ पछि। डिएम भनेको डायबिटिज मेलाइटस। प्रोजेस्टेरोनको डेफिसियन्सी छ भने जिएमपी दिँदा के हुन्छ? प्रोजेस्टेरोनको डेफिसियन्सी भन्ने हुँदैन, यो त हर्मोनल कुरा हो नि त। आइरन डेफिसियन्सी एनेमिया भने जस्तो प्रोजेस्टेरोन डेफिसियन्सी भन्ने हुँदैन। कसै कम प्रोडक्सन हुन्छ, हुनसक्छ भन्ने हो होइन, तर डेफिसियन्सी भन्ने हुँदैन। इस्ट्रोजन डेफिसियन्सी, प्रोजेस्टेरोन डेफिसियन्सी भन्ने हुँदैन, यो त हर्मोनल कुराहरू भयो। त्यो भयो भने त इनफर्टिलिटीको कुराहरू आउँछ नि त। फेरि इस्ट्रोजनै प्रोडक्सन भएन होइन, प्रोजेस्टेरोनै प्रोडक्सन भएन, टाइमिङ मिलेन, अथवा त्यो युटेरसमा समस्या छ भन्ने त इनफर्टिलिटीतिर जान्छ नि त। अनि इनफर्टिलिटीको म्यानेजमेन्ट त छुट्टै नै गर्नुपर्ने हुन्छ। ओके ल, तपाईँको क्वेरिजहरू पनि सान्दर्भिक छ, इट डजन्ट म्याटर। तपाईँले आफूले ब्रेस्ट क्यान्सरमा पनि अपनाउनु पर्छ कि नै हो, यु क्यान। ओके, 35 इयर्स पछि कुन बेस्ट हुन्छ भने नर्मल्ली भयो, मैले त्यही भने त सर्ट एक्टिङहरू भनेको चाहिँ सर्ट एक्टिङ भनेको चाहिँ अलिक कम उमेरलाई दिने हो है। अब धेरै भयो, 30+, 35+, 40+ भयो भने हामी सम्भवतः लङ एक्टिङ युज गर्छौँ क्या, किनभने 35-40 क्रस गरेको मान्छेहरूको त नाति नातिना भइसकेको हुन्छ, नाति नातिनाहरूसँग हुन्छ होइन, बुहारी हुन्छ, को हुन्छ, अनि उनीहरू चाहिँ नर्मल्ली त्यो सर्ट टर्म युज गर्दैनन् क्या, प्रायः लङ टर्म युज गर्छन्, अरूलाई थाहा पनि हुँदैन। अनि त्यो उनीहरू झ्याउ मान्ने, झर्को मान्ने, अनि उनीहरूको त्यो सेक्सुअल एक्टिभिटिज पनि कम हुँदै जान्छ, त्यो कारणले गर्दाखेरि सर्ट एक्टिङहरू बिर्सिन्छन् क्या उनीहरू। ओके, जति चाहिँ 20-30 जति सेक्सुअली एक्टिभ हुन्छ, 30-40 हुँदैन, 40-50 अलिक कम हुन्छ। त्यही भएर चाहिँ लङ एक्टिङहरू चाहिँ प्रायः हामी प्रिफर गर्छौँ। ओके, सो यो चाहिँ अलिकति भेग टपिक छ है, तपाईँलाई चाहिँ बुझ्न अलिक गाह्रो हुन्छ। रेगुलर मिन्स हुन्छ कि हुँदैन, रिपो युज गरेपछि स्टप हुन्छ। ओके, अब यो साइड इफेक्टमा आउँछ, तपाईँले सोधेको क्वेसन साइड इफेक्टमा आउँछ। ओभरन क्यान्सरमा ओसिपी युज किन गरिन्छ? किन गरिन्छ होइन, एउटा चोइस हो, चोइस हो, किन गरिन्छ भने होइन, गरिन्छ, यस्तो हुन्छ क्या, चोइस हो नि त यो त, अरू त मिलेन नि त। ओभेरियनमा अब ओभेरियन क्यान्सर भयो भने त आइयुसिडीहरू मिलेन नि त, त्यो आइयुसिडीहरू मिलेन, अरू नमिल्दाखेरि त्यो चाहिँ चोइसमा परेको हो, यसमा यो दिने भन्ने हुँदैन क्या। त्यो वुमेनको आवश्यकता के हो, वुमेनको उमेर के हो, वुमेनको डिजिज स्टेटस के हो, त्यसमा भर पर्छ। त्यही भएर ओभेरियन क्यान्सरमा यो दिने होइन, क्यान बी गिभन भन्न खोज्या हो। ओके, ओभेरियनमा त ओभेरियन क्यान्सरहरू भयो भने, युटेरसको क्यान्सरहरू भयो भने त हामीले आइयुसिडीहरू दिन मिल्दैन नि त, कन्ट्राइन्डिकेट नै हुन्छ। त्यही भएर अरू हर्मोनल मेथडहरू खोज्या हो, जस्तै ब्रेस्ट क्यान्सरमा हामीले ओसिपी दिएनौँ त, तर ओभेरियन क्यान्सरमा दिन सक्छौँ। ओके, सो इट इज अ कम्पेरिटिभ स्टडी, त्यति सजिलो चाहिँ छैन। तर यो फ्यामिली प्लानिङको डिभाइसेसहरूको बारेमा हेर्नलाई चाहिँ तपाईँले कम्प्लिट चाहिँ 6 डेज, 8 डेज ट्रेनिङहरू दिनुपर्छ
त्यही पनि तपाईँ कन्फर्म हुँदैन कन्डिसन्सहरू त सबै प्रब्लम तपाईँले सल्भ गर्ने खालको हुँदैन. ओके, द्याट्स वाइ देयर इज द सोल्युसन फर रिफरल, होइन, रिफरल गर्ने सोल्युसन पनि हुन्छ नि त. अब अनडायग्नोज भजाइनल ब्लिडिङ छ नि, जस्तो तपाईँ डिपो लाउँदै हुन्छ मान्छेको कन्टिन्यू 3 महिनासम्म ब्लिडिङ भइरहेछ, अब त्यसलाई तपाईँले के गर्न सक्नुहुन्छ त? सो अनडायग्नोज हुन्छ क्या धेरै केसेसहरू. सो त्यो यु निड टु रिफर द्याट. ओके, सो नो निड टु वरी, होइन, तपाईँहरूलाई चाहिँ एकदमै भास्ट क्वेसन, भेग क्वेसन पनि सोध्दैन एक्जाममा. तर यो तपाईँको आफ्नो जीवनसँग पनि रिलेटेड टपिक भएर अलिकति हामी अलि न्यु म्यारिडलाई डिपो लाउन मिल्छ कि मिल्दैन, न्युली म्यारिडलाई डिपो लाउन मिल्छ होइन, तर कस्तो हुन्छ भने डिपो कतिवटा लगाउने भन्ने हुन्छ क्या. एउटा क्वेसन सोध्नु भयो, ल ठिक छ, मैले रिप्लाई गरौँला. ओके, न्युली म्यारिडलाई फाइन, न्युली म्यारिडले डिपो लायो अरे, ल न्युली म्यारिड डिपो लायो है. अब एक त के हुन्छ भन्दाखेरि डिपोको चाहिँ साइड इफेक्टहरू अलिकति बढी हुन्छ पिल्सभन्दा, कम्पेरेटिभली पिल्सभन्दा साइड इफेक्ट बढी हुन्छ. अनि कस्तो हुन्छ भने न्युली म्यारिडले कति वर्षपछि बच्चा पाउँछ त भन्दाखेरि नर्मल्ली 2 to 3 years पछि त उनीहरूले बच्चा जस्तो पनि पाउँछ, किनभने हाम्रो सोसाइटी नै त्यस्तै छ. 2 to 3 वर्षमा बच्चा पाएन भने अनेकन क्वेसनहरू आउँछ, वाइ दे आर नट ह्याभिङ चाइल्ड, होइन, के हो कारण के हो भन्ने सुन्न थाल्छन्. अनि नर्मल्ली फेरि 2 years पनि उनीहरू आफै पनि एक्टिभ हुन्छन् कि, त्यो आफै झुक्किन्छ भने 2 to 3 वर्षसम्म बच्चा नपाउने भनेको कुनै न कुनै बेला झुक्किन्छ, ए झुक्केपछि होस् पहिलो बच्चा फाल्नु हुँदैन पाउनु पर्छ भनेर भन्छन् 2 to 3 years. अब नर्मल्ली हामीले पिल्स युज गर्दा त के हुन्छ भने पिल्स त आज युज गर्यो भोलि छोड्दा भइहाल्यो सजिलो, अनि छिट्टै प्रेग्नेन्सी रिटर्न भइहाल्छ, होइन, अबाउट 6 मन्थमा चाहिँ कन्सेप्सन हुन सक्छ. ओके, तर डिपोको कुरा गर्दाखेरि चाहिँ ओके वुमेन बिकम प्रेग्नेन्ट, होइन, प्रेग्नेन्सी रिटर्न चाहिँ 10 to 12 मन्थमा हुन्छ क्या, यो होइन, प्रेग्नेन्सी रिटर्न चाहिँ 10 to 12 मन्थमा हुन्छ. अब तपाईँले न्युली म्यारिडलाई डिपो लाउनु भन्नु भने कम्तीमा 4 डिपो, यो चाहिँ प्रेग्नेन्ट भनेको छ है, मैले प्रेग्नेन्ट भनेको छ, मेन्सुरेसन भनेको छैन. ओके, तपाईँले भनेको क्वेरीजमा चाहिँ मैले मेन्सुरेसन भनेको छैन है, मेन्सुरेसन चाहिँ 6 to 9 सुरु हुन्छ. ओके, इट डजन्ट म्याटर, 6 to 9 मेन्सुरेसन, ओके, 6 to 9 मेन्सुरेसन स्टार्ट हुन्छ. तर तपाईँले प्रेग्नेन्ट हुनलाई चाहिँ मेन्सुरेसन हुने बित्तिकै प्रेग्नेन्ट हुन्छ भन्ने छैन. ओके, सो प्रेग्नेन्सी हुनलाई चाहिँ 10 to 12 मन्थ लाग्छ. अब न्युली म्यारिड कपललाई यदि तपाईँले डिएमपिए सजेस्ट गर्नुभयो भने कम्तीमा 4 डिपो लाउने त तपाईँ भन्नुहुन्छ नि त, 4 डिपो लाउनु त भन्नुहुन्छ, ए नभए एउटा मात्रै डिपो लाउँदै किन आउने, कम्तीमा 3-4 महिना रेगुलर भयो भने यो मान्छेलाई चाहिँ 1 वर्षसम्म डिपो लाउँछु. ओके ओके, 4 dose डिपो लायो भने 1 year भयो, अनि यसलाई प्रेग्नेन्ट हुनलाई कम्पेरेटिभली 1 year लाग्छ. अब त्यस पछाडि 9 महिना भनेको नियरली 1 year, त्यत्तिकै 3 years जान्छ क्या यो अथवा बच्चा पाउँदाखेरि. ओके, नर्मली 3 years जान्छ तपाईँ 1 वर्ष मात्रै डिपो लायो भने पनि, त्यो 3 years भनेको 3 years अर लङ भनेको मोर लङ टाइम हो, त्यही भएर हामीले चाहिँ पिल्स प्रिफर गर्छौँ. अनि त्यसमा चाहिँ इस्ट्रोजेन र प्रोजेस्टेरोन दुइटै हुन्छ, र ग्रोइङ एजमा चाहिँ इस्ट्रोजेन प्रोजेस्टेरोन दुइटै चाहिँ इक्वल ब्यालेन्समा लानलाई चाहिँ पिल्सको पनि इफेक्टिभनेस रोल हुन्छ. ओके, तपाईँको के क्वेरी छ भने हेर्छु है म. ओके, न्युली म्यारिड कपालले पिल्स युज गर्दा केही इफेक्ट हुँदैन नि सर? हुँदैन, होइन सर, बुकमा प्रेग्नेन्ट नै भनेको छ त, 6 to 9 मन्थमा मेन्सुरेसन भयो भने के डिपो लगाउँदा मिन्स हुँदैन र? यस्तो हुन्छ क्या, डिपोको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेन्सुरेसन फर्किनलाई टाइम लाग्छ क्या, तपाईँ लाउन छोडेपछि मेन्सुरेसन फर्किने टाइम लाग्छ, अनि प्रेग्नेन्ट हुनलाई नि टाइम लाग्छ. पोस्टपार्टम फिमेल अर ल्याक्टेसनल मदरलाई डिपो लाउन मिल्छ? मिल्छ, पोस्टपार्टम फिमेल र ल्याक्टेसनललाई मिल्छ, अघि नै मैले इन्डिकेसनमा त्यही भएर त लेखाइदिएको तपाईँहरूलाई. नोटहरू पनि अलिक मजाले पढ्नुहोस्, तपाईँहरूलाई नोटहरू पनि सरले भोलि प्रोभाइड गरिदिनुहुन्छ, अनि मैले लेखेको कुराहरू पनि डिस्कस गरेको कुराहरू पनि हेर्नुहोस् है. ओके, बुकमा प्रेग्नेन्ट नै भनेको छ, त्यो बुकमा चाहिँ अलिकति मिस्टेक होला त्यस भाइ. ओके, प्रेग्नेन्सी चाहिँ 10 to 12 मन्थमा हुन्छ, मेन्सुरेसन फर्किने चाहिँ 6 to 9 मन्थ कम्पेरेटिभली हुन्छ. यो चाहिँ एक्ज्याक्टली यो महिनामा हुन्छ भन्ने हुँदैन है,
त्यो चाहिँ रिसर्च नेपालका यो बुकको राइटरहरू हुँदैन, यो बुक कम्पाइल गरे भने चाहिँ हुन्छ। ओके ल, तपाईँको कुरा लास्टमा सोधेको कुरा चाहिँ, तपाईँको कुरा चाहिँ अहिले हामी साइड इफेक्टमा हेर्छौँ भन्न खोजेको, डिपो कन्टिन्यूमा मिन्स हुन्छ कि हुँदैन भन्न खोजेको सर मैले। ओके ल ठिक छ, डिपो कन्टिन्यू लगाइरहनु भएको छ भने कसैको मिन्स हुन्छ कसैको हुँदैन, इट्स नट ग्यारेन्टेड, ग्यारेन्टेड हुँदैन, नर्मल फिजियोलोजी हो। अब नर्मल फिजियोलोजी चाहिँ तपाईँले प्रोजेस्टेरोन इन्जेक्सन दिएर चाहिँ तपाईँले बिगार्दै हुनुहुन्छ, बिगार्दै हुनुहुन्छ भने कसैलाई चाहिँ मेन्स हुन पनि सक्छ नहुन पनि सक्छ, कसैको स्पटिङ हुनसक्छ, कसैको पुरै रोकिन पनि सक्छ। नर्मली चाहिँ रोकिन्छ, प्रायःको चाहिँ रोकिन्छ है। साइड इफेक्टमा चाहिँ हामी अमेनोरिया भनेर नि पढ्छौँ नि त, डिपो लाउँदै गर्दाखेरि मेन्सुरेसन सबै रोकिन्छ, अनि मान्छेले चाहिँ ओहो मेन्सुरेसन हुन पाएन, रगत बग्न पाएन, अब रगतको डल्लो ठुलो हुँदै जान्छ, पेट ठुलो हुँदै जान्छ, मान्छे मोटा हुँदै जान्छ भन्ने चाहिँ त्रास चाहिँ हुन्छ। जस्तै मेन्सुरेसनमा ब्लिडिङ त हुनुपर्ने हो नि त, मेन्सुरेसन स्टप भयो प्रेग्नेन्ट पनि भएको छैन भने अब मेन्सुरेसनको रगतहरू चाहिँ कहाँ गयो भनेर मान्छेहरूको पेट ठुलो हुने, डल्लो हुने, मोटाउने भन्ने चाहिँ कम्प्लेन आइरहेको हुन्छ क्या। ओके सो विल डिल अबाउट साइड इफेक्ट नाउ, अनि नेक्स्ट क्लासमा हामी चाहिँ पिल्स सरी आइसिटी इम्प्लान्ट र हामी लिमिटिङ मेथड्सको कुराहरू गर्छौँ। ओके अलिकति हामी इकोनको पनि कुरा गरौँला। ओके सो आजको लास्टमा हामी साइड इफेक्टहरू लेखौँ त डिएमपिएको साइड इफेक्टमा, भोलि चाहिँ हामी क्लास एन्ड गर्छौँ है। सो अमेनोरिया साइड इफेक्ट धेरैको रेगुलरै हुन्छ है, तर कसैको चाहिँ अमेनोरिया भनेको स्टप ब्लिडिङ, ब्लिडिङ स्टप भइदिएपछि मान्छे प्रेग्नेन्ट भयो कि भन्ने शङ्का पनि गर्छन् धेरैले। ओके सो ब्लिडिङ, ओके ब्लिडिङ इज मोस्ट कमन, कन्टिन्यू 3 महिनासम्म 4 महिनासम्म बहुदिन्छ, मोस्ट कमन, मोस्ट कमन साइड इफेक्ट चाहिँ तपाईँको ब्लिडिङ हुन्छ क्या। सो त्यही भएर चाहिँ न्युली मेरिड कपलमा चाहिँ यो हामी युजली प्रिफर गर्दैनौँ कि, ब्लिडिङको कारणले गर्दाखेरि झन् उनीहरू तनावमा हुन्छ। ओके सो स्पटिङ, स्पटिङ भनेको चाहिँ अलिअलि रगत जाने, राम्रोसँग मिन्स नखुल्ने। ओके सो अदर यु क्यान ह्याभ वेट लस अर धेरै चाहिँ वेट गेन पनि हुन्छ है, वेट लस अर क्यान बी वेट गेन टु। ओके ब्रेस्ट टेन्डरनेस, ब्रेस्ट टेन्डरनेस भनेको चाहिँ दुख्ने हुन्छ क्या, ब्रेस्ट टेन्डरनेस भनेको जस्तै अब ब्राहरू लायो होइन, जस्तै लुगाहरू लाउँदा पनि काहीँ ठोक्कियो भने त्यो पनि हुन्छ, दुख्छ क्या, बाहिरबाट छोइयो भने पनि दुख्छ। ओके सो इभन लाउने कपडाहरू पनि टाइट भने पनि दुख्छ, त्यस्तो दुख्ने खालको कम्प्लेनहरू लिएर आउँछन्, द्याट इज कल्ड ब्रेस्ट टेन्डरनेस। सिक्समा अब हिर्सुटिजम, हिर्सुटिजम भनेको चाहिँ अलिकति हार्मोनल इम्ब्यालेन्स भएर चाहिँ त्यो दारी जुङ्गाको रेखीहरू आउने, जताततै रौँहरू थप्पिने, केटा मान्छेको जस्तो अलिअलि बिहेभ आउँछ क्या। ओके त्यस्तो चाहिँ हुनसक्छ। ओके एक्ने अघि नै भन्यो, डन्डीफोरहरू आउनसक्छ, पोलाजमाहरू हुनसक्छ। ओके एब्डोमिनल पेन पनि हुनसक्छ, अब एब्डोमिनल पेन किन हुन्छ भन्दाखेरि नर्मली मेन्सुरेसन हुने बेलामा चाहिँ अमेनोरिया भइदियो नि त, अमेनोरिया भइदिएपछि एब्डोमिनल पेनको कुराहरू पनि अलिअलि कम्प्लेनहरू आउँछ। ओके नाइन हेयर लस हुनसक्छ। ओके सो दिज आर सम अफ द साइड इफेक्ट। ओके यति साइड इफेक्ट चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुनसक्छ। ओके इन नेक्स्ट क्लास विल डिल अबाउट इम्प्लान्ट, भोलिको क्लासमा इम्प्लान्ट र आयुसिडीको कुराहरू गर्छौँ। ओके इम्प्लान्ट र आयुसिडीको कुरा गर्छौँ अनि फर्दर लिमिटिङ मेथड्सको पनि कुरा गरौँला। सिक्सको हिर्सुटिजम, हिर्सुटिजम भनेको चाहिँ दायरी जुङ्गा पलाउने भन्न खोज्यो, अलिअलि रेखीहरू देखिन्छ। ओके अलिकति म्यानको जस्तो क्यारेक्टर आउन खोज्यो अरे, त्यो चाहिँ हार्मोनल इम्ब्यालेन्स, किनभने प्रोजेस्टेरोन थप्या थपै छ नि त यसमा, सो त्यही भएर। ओके नथिङ मोर देन द्याट, हिर्सुटिजम भनेको चाहिँ अलिअलि दारे जुङ्गाहरू आउने खालको हुन्छ। ओके ओके टु नम्बरको ब्लिडिङ, ओके इट्स ब्लिडिङ, ब्लिडिङ हो मोस्ट कमन साइड इफेक्ट चाहिँ ब्लिडिङ हुन्छ। ओके कसै कसैलाई अमेनोरिया हुन्छ अनि पेन पनि हुन्छ है, एब्डोमिनल पेन पनि वान अफ द साइड इफेक्ट, नर्मली नहुनुपर्ने हो। स्पटिङ भनेको चाहिँ थोरै थोरै रगत बग्ने भनेको होइन, थोरै रगत बग्ने, थोरै रगत आउने है, स्पटिङ भनेको
थोपा थोपा आउँछ, त्यो मेन्सुरेसन भएको हो कि नभएको भन्ने नै थाहा हुँदैन. ओके, सो दिस वाज फर टुडे. विल कन्टिन्यू एन्ड विल एन्ड अफ द क्लास टुडे. होइन, भोलिको चाहिँ हामी यो टपिक सक्छौँ. ओके, सो दिस टुमारोज क्लास. ओके, द्याट्स फाइन. ओके, थ्याङ्क यू अल. हेभ अ गुड डे. स्टे सेफ.